नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालमा स्थिर सरकार हुँदा समेत नुनदेखि सुनसम्म तस्करी रोकिएको छैन, अझ यो मौलाएको छ। अझ नयाँ सरकार गठन भएको यही 2 वर्षका बीचमा 25 अर्ब बराबरको बिगो दाबीसहित 400 भन्दा बढीलाई दायर गरिएको मुद्दाले समेत यसलाई पुष्ट्याइ गरेको छ। अझ उदेकलाग्दो विषय त यो छ कि राजस्व जोगाउन क्रियाशील हुने भन्सारका अधिकारीहरू समेत तस्करको मतियार बनेको घटनाक्रमले देखाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय माताहत पुगेपछि भएका यी घटनाक्रमको सन्देश के होला? एक यो विषय। दोस्रो, विभाग प्रभावकारी भएर तस्करीका घटना बाहिरिएका हुन् वा लथालिङ्ग अवस्थाले चोरी तस्करी बढेका होलान्? दोस्रो यो विषय। तेस्रो विषय, किन राष्ट्र सेवक कर्मचारीकै मिलेमतमा नुनदेखि सुनसम्मको तस्करी मौलाएको होला? चौथो विषय, राजस्व छली तस्करी नियन्त्रणको स्थायी समाधान अनि के हुन सक्छ? यी र यस्तै सन्दर्भ जोडेर आज हामी यो बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका अवकाश प्राप्त डिआइजी हेमन्त मल्ल। हजुर। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष, उहाँ बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, दिनेश श्रेष्ठ। नमस्कार। र हामीसँग हुनुहुन्छ राजस्व अनुसन्धान विभागका डिजी महानिर्देशक दीर्घराज मैनाली। नमस्कार। स्वागत छ यहाँहरू तिनैजनालाई। हजुर, धन्यवाद। सुरुवात म पूर्व डिआइजी साहब तपाईँबाट गरौँ। तपाईँ त अनुसन्धानमा पनि अब्बल एउटा अधिकारी मानिनुहुन्छ। सिआइबीमा रहँदा पनि यहाँहरूले बडो यस्ता यस्ता विषय अनुसन्धान गरेर ती विषय अहिलेसम्म प्रशंसाका विषय पनि बन्ने गर्छन्। त्यो अस्थायी र अस्थिर सरकार भएको अवस्थाका विषय थिए, तर अहिले त यो देशमा स्थिर सरकार छ, झन्डै दुईतियाको सरकार छ, मानिसहरू डराउनु पर्ने हो। तर यसो तथ्याङ्क हेऱ्यो भने यो तस्करी गर्नेको चाहिँ कर्मचारीकै सेटिङमा तस्करी बढिरहेको देखिँदो रहेछ। यो किन यस्तो भएको होला? होइन, यो तस्करको सेटिङ कहाँ हुन्छ यो अलिकति बताइदिनुहोस् न। तपाईँले विगतमा लामो अनुभव पनि हासिल गरेको, कृपया मैले तीबाट सुरु गरेँ। होइन, सबभन्दा पहिला त हामीले यो तस्करी कसरी भइरहेछ या के कारणले भइरहेछ त्यो बुझ्यो भने म एकदम छोटो भन्छु। तपाईँको हुन त धेरै छ त्यो। मैले हेर्दाखेरि कस्तो देखिन्छ भने तपाईँको अब नीतिले गर्दा केले गर्दा त्यो पछि छलफल पनि होला। त्यो एउटा त कस्तो हुन्छ भने तपाईँको थर्ड कन्ट्रीबाट नेपाल ट्रान्जिट भएर जाने, जस्तै तपाईँको लागुसको कुराहरू आउला या तपाईँको सुनहरूको जुन देखिरहेछ नि, यो तपाईँ बाहिर एक्सपोज हुँदैन, भित्रभित्री हुन्छ। त्यो कुनै मिलोमतो होला मिलोमतो नहोला, त्यो आफ्नो ठाउँ चाहिँ एउटा कुरा त्यो। र अर्को के छ भने तपाईँको थर्ड कन्ट्रीबाट नेपाल ट्रान्जिट हुँदै जाने गभर्मेन्टको नीतिको कमजोरीले खराबीले तपाईँको जस्तै अब सुपारी कुरा गरौँ हामीहरू, सुपारी लिगल इम्पोर्ट हुन्छ नेपालमा, तर नेपालबाट बाहिर जान पाउँदैन। त्यसको दुःख हामीहरू पूर्व क्षेत्र गयो भने तपाईँको साँझ भएपछि पुलिसको कामै सुपारी रोक्ने हुन्छ। नेपालबाट बाहिर जान पाउँछ तर नेपालकै उत्पत्ति हो भन्ने प्रमाणित गर्नु पर्यो। तर यहाँ के छ भने त्योभन्दा बढी चाहिँ आइदिरहेछ, त्यसले गर्दा एउटा समस्या होइन। र भनेको तपाईँले इङ्गित गर्नुभयो एउटा पोलिसीको खराबी पहिलो। हजुर। मैले अर्को चाहिँ यो पोलिसीमा त म आउँछु, कहाँ कसरी गर्छन् तस्करहरूले सेटिङ के हाम्रोमा? त तपाईँको अनुभवले के बताउँछ? केही उदाहरण दिन सकिन्छ? होइन, यसको दुई तिनवटा पक्ष। यो पहिला स्मग्लिङको क्लियर भयो भने तपाईँले बुझाउन सजिलो हुन्छ। अर्को पनि म तपाईँले के भन्छु भनेपछि तपाईँको अब जुन इन्डियाबाट आउला चाइनाबाट आउला राजस्व छल्ने जुन भन्सार छलेपछि त्यसबाट हुने फाइदा एउटा भयो होइन। र अर्को इन्डियाबाट के छ भने तपाईँको कुनै चिजहरू बाहिरबाट टाइममा लिएर आउनु पर्यो गभर्मेन्टले, तर समयमा ल्याइदिन्न। र त्यसले गर्दा के छ भनेपछि जस्तै मलकै कुरा गरौँ हामीहरू होइन, मलको बुझाउन सजिलो हुन्छ। अरू पनि छन् यस्ता कुराहरू, टाइममा आइदिन्न, मान्छेले बाध्यताले त्यो पारिपट्टि गएर सामान लिएर आउनुपर्ने हुन्छ। अब यसमा के छ भने तपाईँको जुन लुकेर हुने कुरा छ त्यहाँ सेटिङ हुन्छ पनि नहुन पनि सक्छ। जस्तै लागुसतको या सुनको कुरा गरौँ, सबैमा हुँदैन। जस्तै कति केही कुराहरू एक्सपोज भए, कुनै गुडेर आउँछ, कुनै उडेर आउँछन्। एयरपोर्टमा तपाईँको केही घटनाहरूमा तपाईँको देखेको होला या तराई या कुनै नाकामा देखेको होला, तर एज ए होल यसमा चाहिँ देखिन्न। हजुर। तर जुन अब नीतिगत जुन आउँछ, नीतिगत तपाईँको कुनै उद्देश्यलाई सेटिङहरू होला। सुपारीको पनि हेरौँ न हामीहरू, सुपारीको ओभरअल सेटिङ चाहिँ भएको देखिन्न। हजुर। र कुनै अब होल मान्छेको सोचाइ पनि के छ भने तपाईँको होल प्रहरीको माथिदेखि तलसम्म मिलेका छन्, त्यो पनि हुन्छ जस्तो मलाई लाग्दैन त्यो। या भन्सारको पनि तलदेखि माथिसँग मिलेका छन्, हुँदैन। कुनै व्यक्तिगत हुन्छ नि, त्यहाँ एउटा सानो 2 जना 4 जना मिलेर व्यक्तिगत स्वार्थको लागि तपाईँको
यताको सामान उता गरिदिने या उताको सामान यता गरिदिने या तपाईँको त्यहाँ फेसिलिटेट गरिदिने त्योसम्म भएका घटनाहरू योभन्दा पहिला पनि छन् र अहिले पनि भइरहेछन् र यो चाहिँ तपाईँको रोकिन पनि रोकिँदैन। अब यो कर छली तस्करीको विषय त क्याटेगोरी गर्न सकेला, सर्भिसको सेक्टरमा होला, निर्माण सामग्रीको सेक्टरमा, व्यापार इम्पोर्ट एक्सपोर्टमा त्यहाँ पक्कै हुन्छ होला, कहाँ कति कुन मात्रामा फरक विषय रह्यो। मूल रूपमा आधारबिन्दु भनेको नाकै भयो, नाक हो। अब एक थरीले के भन्दा रहेछन् भने नि मल्लज्यू, जस्तो व्यापारीले चाह्यो भने चाहिँ त्यो नाकाबाट हात्तीले पनि छिराइदिन सक्छ भन्ने खालको तर्क एक खालकाले गर्दा रहेछन्, त्यो सम्भव छ? होइन, यो एउटा मिसकन्सेप्सन के घटनाहरूले पनि भएको छ, त्यो हामीले लुकाउनु पनि हुँदैन। जस्तो तपाईँको हामीहरू हेरौँ, चाहे रक्तचन्दनको तस्करीको बेला तपाईँलाई याद होला, करिब करिब होल गभर्मेन्ट मसिनरीलाई काहीँ न काहीँ मिसयुज भएको छ। त्यो बेलाको तपाईँले कार्टुनहरू पल्टाएर हेऱ्यो भने जुन हाम्रो दैनिकहरूमा आएको छ त्यसका जरा तपाईँको बालोटारसम्म गएका कार्टुनहरू त्यो बेला पनि आएका छन्। भनेपछि होल मसिनरी पनि इन्भल्भ हो। र बिचमा तपाईँलाई याद होला दुईचोटि जति हो एयरपोर्ट पनि मिसयुज भयो, त्यो सबलाई थाहा छ त्यो कुरा। होल गभर्मेन्ट मसिनरी त्यहाँ मिसयुज भएको छ र त्यसले गर्दा पनि तपाईँको जुन अहिलेसम्म मिसकन्सेप्सन छ नि, यसले गर्दा त्यो बेला कुनै बेला मिसयुज भयो होल मसिनरी, अहिले पनि त्यही भइरहेको छ भन्ने जुन सोचाइ छ नि, त्यो चाहिँ मलाई लाग्छ त्यो छँदै छैन। ए अहिले चाहिँ सुध्रियो? कम्प्लिटली छैन। यदा कदा कुनै मान्छे इन्भल्भ होलान्। तर एकपटक ल सम्झ्यौँ त, यही सरकार गठन भएको यो 2 वर्षको बिचमा एकपटक सम्झ्यौँ त, क्विन्टल सुनको विषय पनि बाहिरियो नि। हिजो आज अहिले सुनको विषय पनि आइरहेछ त्यो। यो के त होइन, यो सुनमा त के छ तपाईँको, सुन एउटा लुकाउन सक्ने चिज पनि हो। जस्तै गुडेर जुन आउँछ नि, गुडेर आउनेमा हरेकमा सेटिङ चाहिँ छ जस्तो म भन्दैन, कुनै घटनाहरूमा होला। जस्तै एयरपोर्टको पनि कुरा गर्नुहुन्छ भनेपछि एयरपोर्टमा म पनि 2 चोटि बसेँ इन्सपेक्टर हुँदाखेरि क्या, 2 चोटि बसेँ। त्यहाँ के छ भने तपाईँको जुन अराइभल छ नि, अराइभलमा तपाईँले केही मान्छेहरू या केही कर्मचारीहरूलाई मिलायो भने सबैले मिलाउनु पर्दैन। इन्चार्जले पनि तपाईँ थाहा, पुलिसलाई मिलाइराख्नु पर्दैन? होइन, मैले भन्न खोजेँ तपाईँको जुन माथिसम्मका जुन इन्चार्ज हुन्छ उसलाई थाहा नहुन पनि सक्छ। यत्रो छलिन सक्छ, तलबाट कर्मचारी चाह्यो भने छलिन सक्छ भन्ने कुरा तपाईँ केही घटनाले प्रुभ पनि गरेका छन्। र केही घटनामा तपाईँको माथिल्लो तहका छन् नि, माथिल्लो तहका पनि इन्भल्भ भएको घटनाहरू पनि आएको छ। त्यसले गर्दा के छ भने सबै घटनाले एउटै नेचर या एउटै किसिमको हो कि भन्ने जुन हाम्रो सोचाइ छ त्यो पनि सोचिदिनु हुन्न। मेरो भनाइ त्यही हो। विगत भन्दा केही सुधारिएको चाहिँ छ, तपाईँ? धेरै सुधारिएको छ। अहिले त एउटा त के भइदियो भने मलाई लाग्छ तपाईँको कर्मचारीहरू पनि जागरुक भए, अहिले करियर ओरिएन्टेड पनि भए एकतिर मैले हेरेको होइन। अर्कोतिर के भइदियो भने तपाईँको हाम्रो त्यो बेलाको टाइममा मिडियाहरू त्यतिको थिएन कि, अहिले छिसेका के होस् त एकछिनमा तपाईँको अनलाइन मिडियादेखि लिएर त्यो हरेक मान्छेको हातमा हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँ एक व्यापारीले त पल्काकै छ नि कर्मचारीलाई फेरि? होइन, सबै व्यापारीलाई पनि त्यही राख्नु मिल्छ। म आउँछु के बेला आउँछु त्यसमा राख्छु। म अब दिनेश श्रेष्ठज्यू तपाईँसँग आउँछु। तपाईँ उद्योग वाणिज्य महासङ्घको पूर्व उपाध्यक्ष, हुनेवाला उपाध्यक्षको तपाईँ चाहिँ क्यान्डिडेट पनि हो। वर्तमानमा तपाईँ बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ। महासङ्घभित्र तपाईँलाई यो राजस्व भ्याट लगायतको विषयको एउटा विज्ञ पनि ठान्दा रहेछन्। मैले त्यो हिसाबले यो कार्यक्रममा तपाईँलाई आमन्त्रण गरेँ। धन्यवाद। व्यापारी सुध्रिनु पर्दैन भनेको इमानको व्यापार गर्दा हुन्न यो व्यवसाय? कहिले सुध्रिने यो सुधारको व्यापार? व्यापारीहरू सुधारिएकै छन् मलाई लाग्छ। हेर्नुहोस्, अब 14-15 लाख व्यापारी छन् हेर्नुहोस् है। भनेपछि 2-4 जना आफ्नो हेर्नुहोस् सरले भन्नुभयो जस्तै अब स्वार्थले गर्दाखेरि गर्छन् होला, कोही समातेका पनि छन्, समातेपछि थाहा हुने हो। तर सबै व्यापारी त्यस्तो छैनन्। हिजोको भन्दा अहिले हामीले उद्योग वाणिज्य महासङ्घले नीतिगत रूपमा धेरै कुरालाई हामीले राम्रो गर्नको लागि सरकार र निजी क्षेत्र मिलेर काम गरिरहेछौँ। हामी ओभरअलमा नीतिगत सुधारको पक्षमा। तपाईँको कुरालाई त नमिल्दो खालको तथ्याङ्क देखाउँछ के जस्तो झन्डै एउटा गतिले सडक बन्ने खालको त कर छलेको विषयमा मुद्दा दायर गरेको छ राजस्व अनुसन्धान विभागले। 2 वर्षमा 25 अर्ब बराबरको। हेर्नुहोस् है, 400 भन्दा बढी त त्यहाँनिर मुद्दा दायर गरिएका व्यक्तिहरू छन्। अब आरोपितको कुरा गर्ने नि त झन्डै 1000 आसपास पुग्दो रहेछ। टोटल कतिको बिजनेस हुन्छ र कतिजनाले बिजनेस गरेका छन्, त्यसमा कति पर्सेन्टले करिब 1000 आयो। त्यही त कति पर्सेन्ट भन्नु त पर्सेन्टेजमा हेर्नुहोस् न। त्यो होइन कि अहिले तपाईँको नीतिगत रूपमा प्रभावकारी भनेकै उनीहरूलाई गलत काम गरेकोलाई समात्न सकिया छ। हेर्नुहोस् है, मेरो विचारमा के लाग्छ भने राजस्व अनुसन्धान विभागले प्रभावकारी रूपमा काम गरेका छ। तर हाम्रो अहिलेको सोचाइ के थियो भने अनुसन्धानको साथसाथै अध्ययन हुनु पर्यो। हाम्रो नेपालमा अहिले के भइरहेछ भने राज्यलाई कर कति उठ्नुपर्छ, कतिबाट भन्ने कुराको अध्ययन नेपालमा भएको छैन। देश संसारभरिमा यस्तै के थाहा छैन। तर नेपालमा के छ त भन्दाखेरि कर चाहिँ नि राज्यले सोचे जति उठेपछि अरूसँग त्यति साह्रो वास्ता नगरिने रहेछ।
यो कुरो मैले अब अधिकृतहरूले सल्लाह गर्दाखेरि उहाँको जुन टार्गेट दिएको छ त्यो टार्गेट पुरा भएपछि चाहिँ नि उहाँहरू त्यो वर्षको आम्दानी र खर्च मिलिसकेका हुन्छ सरकारको लागि। अरू देशमा के छ भनेदेखि तपाईँको यदि कर उठाएर खर्च गर्न राज्यले सकेन भने जनताले अझ बाँध दिनेसम्म पनि हुन्छ, किनभने जनतासँग लिएको हो कर, सरकारले जति सोचेको थियो त्यति कर। तर नेपालमा एउटा काम के गर्नुपर्ने छ जस्तो लाग्छ भने कर राज्यले कति उठाउनुपर्छ त। अब तपाईँले अहिले म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् कर किन छली हुन्छ त भन्दाखेरि नेपालमा करको दर धेरै बढी छ, तर कर छुट्टी त्यति उठिरहेको छैन। करको दरलाई हामीले कम गर्नुपर्छ। करको दर कम गऱ्यो भने सबैजनाले कर तिर्छन्, नतिर्ने कोही छैन। कर छल्नको लागि जति म्यानेजमेन्ट खर्च लाग्छ त्योभन्दा बढी करको दर भएपछि मान्छे छल्न प्रयत्न गर्छन्, नीतिले गर्दाखेरि पनि उसले गर्दाखेरि पनि। तर अहिले हाम्रो सोचाइ तपाईँलाई म उदाहरण दिउँ, घरबाल कर पहिले 15% थियो। हेर्नुहोस् हामी उद्योग वाणिज्य महासङ्घले नै भनेर 5% गर्नुपर्छ भनेको थियो। 5% गरेको भएदेखि 60% घरबाल कर उठ्छ सरकारलाई। आज 10% गर्यो। मलाई सम्झना छ त्यति बेला सचिवजीले मलाई के भनेको थियो, दिनेश तिमीहरूले भन्यो करको घटाउ भनेको 1/3 घट्यो कर भन्नुभएको थियो। आज हेर्नुहोस् बाल कर म्याक्सिमम उठिरहेछ। मलाई यसो गरौँ न, अहिले म तपाईँलाई विषयान्तर भयो कि भन्ने पिर हो। मैले सोधेको हो, तपाईँ दाबी गर्दै हुनुहुन्छ व्यवसायी त इमानको व्यापार गरिरहेछन्, काम गरिरहेछन्, कर छलेको आरोपमा यत्रो बिग्न मुद्दा किन चल्नु त? होइन त्यस्तो होइन। हेर्नुहोस् बेकारमा दुःख दिएको छ सरकारी निकायहरूले। मुद्दा चल्नु भनेकै त्यो गलत काम गर्नेलाई समाउन सक्छ भन्ने कुरा हो। तपाईँले त्यसले बेअर्थमा नलिनुहोस् न। मैले 12 लाख रुपियाँ आज तपाईँको व्यवसाय कतिजना छ? करिब तपाईँको साना ठुला व्यापारी गरेर अहिले 15-20 लाख स्वरोजगार छन्, आफै काम गरेर खाइरहेका छन्। उनीहरू मध्येमा 2-4 हजारले काम 200-400ले गलत काम गरेका छ। त्यो गरेकोलाई पनि समात्या छ भनेपछि गलत काम गर्ला भनेरै त कानुन हुनुपर्ने, गलत काम गर्ला भनेरै प्रशासन हुने। तर तपाईँले भन्नुभएको जस्तो नि 12 लाख 15 लाख मान्छेमा 6 लाखले नै गलत काम गरेको भएदेखि छल्या बिगार्या नराम्रो गर्या भन्ने तपाईँले भन्ने ठाउँ छ। तर 1-2% त्यस्तो होला भनेरै त सरकारले यत्रो प्रशासन राखेर कन्ट्रोल गर्ने। 1-2%लाई पनि जोगाउन तपाईँहरू तगारो बन्नुहुन्छ, ढाल पर्खाल बन्दिनुहुन्छ। किन तरकार भन्नु? कहिले पनि हामीले उद्योग वाणिज्य भन्नु भएको छ कि छैन त्यो विषय त म खोज्दै अहिले आउँछु। खै ठिक छ, तपाईँसँग के बेरमा आउँछु म। दीर्घराज मैनालज्यू, तपाईँ राष्ट्र अनुसन्धान विभागको महानिर्देशक हुनुहुन्छ। यो प्रधानमन्त्री कार्यालय मातहत विभाग आएकै करिब 2.5 वर्ष हुन लागेछ। वर्तमान सरकारले 74 को फागुन 13 गते होक्याएर यो विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएको। त्यो बेला म सम्झिन्छु यो विभागलाई त्यो मातहत ल्याउँदै गर्दा यो बडो आलोच्य विषय बनेको थियो। अहिले त्यो आलोचनालाई पखाल्न तपाईँहरू सफल हुनुभयो? यसमा केही चाहिँ अलिकति आधारभूत कुराहरूमा चाहिँ जानकारी गराउन चाहन्छु। वास्तवमा राजस्व अनुसन्धान विभागले जे कामहरू गर्नुपर्थ्यो राजस्व चुहावट नियन्त्रण ऐन बमोजिम ती कामहरू भएनन् र यसलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गत भन्दा बाहिर एउटा चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न सक्ने गरी चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लानुपर्छ भनेर विगत लामो समयदेखि विभिन्न विज्ञहरूले विभिन्न लेखहरूमा विभिन्न प्रतिवेदनहरूमा उठाइराख्नु भएको थियो। त्यसकारण यसको अध्ययन गर्दा र यसले गर्नुपर्ने काम, यसको जिम्मेवारी र राज्यले अपेक्षा गरेका उपलब्धिहरू प्राप्त गर्नको लागि चाहिँ यसलाई के गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने सोचका साथ अर्थ मन्त्रालय अन्तर्गत भएको राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइयो र ल्याउनुमा केही 2-4वटा आधारभूत कुराहरू छन्। त्यसमा खास गरी राजस्व सङ्कलन गर्ने काम अर्थ मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयहरूले गर्दछन् र ती राजस्व सङ्कलन गर्ने निकाय र राजस्व सङ्कलनमा भएका कुनै पनि अनियमितताहरू जसमा ती सङ्कलन गर्ने व्यक्ति अथवा राजस्व बुझाउने व्यक्ति र राजस्व बुझाउनको लागि सहयोग गर्ने लगायतका विभिन्न त्यहाँ चाहिँ मध्यस्थकर्ताहरू विभिन्न हुन्छन्, जस्तो अझै अडिटर भयो अथवा तपाईँका भन्सार एजेन्ट लगायत कर्मचारी व्यवसायी यी सबैमाथि चाहिँ निगरानी गर्ने छानबिन अनुसन्धान गर्ने निकाय चाहिँ योबाट अलग हुनुपर्छ। यदि त्यो भित्रै राख्दाखेरिको विगतको चाहिँ 20-22 वर्षको अनुभवले के देखायो भने त्यहाँ चाहिँ एउटा स्वार्थको चाहिँ द्वन्द्व हुने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू देखिने र एउटै निकाय अन्तर्गत रहेका 2टा विभाग बिचमा चाहिँ त्यो खालको चाहिँ काम कारबाही हुन नसक्ने भएको हुनाले यसलाई चाहिँ सङ्गठनात्मक संरचना पनि परिवर्तन गरियो। यसमा पहिला राजस्व समूहका मात्रै कर्मचारी हुन्थ्यो भने अहिले चाहिँ राजस्व समूहका, सामान्य प्रशासनका, कानुनका लगायतका एउटा चाहिँ मिक्स कर्मचारीहरू भएको चाहिँ एउटा छुट्टै अर्गनाइजेसनको रूपमा यसलाई विकास
गरिएर यसलाई चाहिँ सिधै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइयो। र पहिला के थियो भने अर्थ मन्त्रालय अन्तर्गत रहेर यसले चाहिँ प्रत्याधित अधिकार भन्छन्, जसमा राजस्व अनुसन्धान विभागमा काम गर्ने कर्मचारीलाई भन्सार अधिकृतको र कर अधिकृतको अधिकार प्रत्यार्जन गरेर उनीहरूले त्यही भन्सार ऐन प्रयोग गर्ने, त्यही मूल्यवर्धित कर ऐन अन्तशुल्क ऐन प्रयोग गरेर कर निर्धारण गर्ने कामहरू, असुल उपर गर्ने कामहरू हुन्थ्यो। भनेको विगतमा यो भन्सार विभाग मातहत र कर अधिकृत मातहतको एउटा कम्पोनेन्ट एउटा के हो भने सेक्सन थियो, त्यसमा आफै अनुसन्धान गर्ने, आफै छानबिन गर्ने, आफै निर्णय गर्ने थियो, जुन चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि मिल्दैन थियो। त्यसकारण यी विभिन्न कारण यसलाई प्रभावकारी बनाउनुपर्छ, आर्थिक सुशासन कायम गर्नुपर्छ, राजस्व जुवाड नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ यो विभागलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइयो। र ल्याइएपछि यसले काम गर्ने कानुनी आधारहरू चाहिँ पहिला यो काममा प्र्याक्टिसमा नआएको चाहिँ कम एकदम रियर केसहरू मात्रै राजस्व जुवाड नियन्त्रण ऐनअनुसार चाहिँ छानबिन अनुसन्धान र मुद्दा दायर गर्ने गरिन्थ्यो भने यता आइसकेपछि चाहिँ त्यही राजस्व जुवाड नियन्त्रण तथा अनुसन्धान ऐन बमोजिम मात्रै काम गर्नुपर्ने भएकोले पहिलो त ऐनमै सामयिक सुधार गर्ने कामहरू गरियो। र यसरी केही समयमा सामयिक सुधारहरू गरिसकेपछि खास गरी आर्थिक वर्ष 75-76 को सुरुबाट यसले अलिकति मोमेन्टम लियो र आर्थिक वर्ष 75-76 र 76-77 मा यसले चाहिँ एक ढङ्गले राजस्व जुवाड नियन्त्रणमा, आर्थिक अपराध नियन्त्रणमा सुशासन कायम गर्ने काममा चाहिँ महत्त्वपूर्ण चाहिँ काम चाहिँ गरेको छ। र यसले के यहाँलाई ठ्याक्कै यही सोधेको त्यो 74 को फागुनको पहिलो हप्ता दोस्रो हप्ता आसपासमा जब सरकारले यो ल्यायो, यो सरकारले त अब के भन्ने त्यो एकाधिकार कायम गर्न खोज्यो, तानाशाही सरकार शक्ति केन्द्रित गर्न लिएर आयो भनेर आलोचना भएको थियो हैन। त्यसकारण अहिले त्यस्तो आलोचना कहीँ पनि छैन र यो विभागले एकदमै फ्री एन्ड फेयर ढङ्गले काम गरेको छ। तपाईँको चाहिँ राजस्व जुवाड नियन्त्रणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यसले स्वतन्त्र ढङ्गले काम गरेको छ र यसको काम गर्ने सङ्गठन संरचना र कानुनी व्यवस्थाबारे पनि बुझ्नु जरुरी छ। र राजस्व अनुसन्धान विभागले राजस्व जुवाडको कसुरमा चाहिँ प्रमाणको आधारमा कानुन बमोजिम छानबिन अनुसन्धान गरेर सरकारी वकिल कार्यालयकोमा मुद्दा चाहिँ निर्णयको लागि पठाउँछ र सरकारी वकिलले निर्णय गरिसकेपछि त्यो मुद्दा चाहिँ सिधै अहिले चाहिँ उच्च अदालतमा, सुरु मुद्दा नै उच्च अदालतमा दर्ता हुने व्यवस्था छ। विगतमा जिल्ला अदालतमा जान्थ्यो। अस्ति माघ 28 गतेबाट ऐनमा संशोधन भएको छ र ऐनमा भएका सबै स्वाभाविक अधिकारहरू चाहिँ कटौती गरेर एकदमै पारदर्शी त्यसलाई चाहिँ विवेकशील बनाइएको छ। र यसले यस्ता खालका आर्थिक अपराधलाई चाँडो टुङ्गो लगाउने एउटा प्रोफेसनल अलि हाई लेभलको चाहिँ अदालतबाट यसका मुद्दाहरू चाहिँ छिनोफान होस् भन्ने सोचका साथ अगाडि बढाइएको छ र चाँडो त्यहाँबाट निर्णय हुने र सर्वोच्चसम्म पुगेर चाहिँ टुङ्गिने अवस्था चाहिँ छ। जबकि हिजो अलिकति लामो समय लाग्ने अवस्था थियो भने यसमा प्रधानमन्त्री कार्यालयको कुनै पनि निर्णयमा संलग्नता रहँदैन। विभाग स्वतन्त्र ढङ्गले काम गर्छ र अहिले गरेका कामहरूको परिणामको आधारमा पनि चाहिँ आम रूपमा यसलाई चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। र अहिले विगत 2 वर्षको अवधिमा अघि नै यहाँले सुरुमा भनिसक्नुभयो करिब तपाईँको 192वटा राजस्व जुवाडको गम्भीर खालका केसहरूमा हामीले चाहिँ मुद्दा दायर गरेका छौँ। त्यसमा राजस्व सङ्कलन गर्ने निकायमा काम गर्ने 11 जना कर्मचारी विरुद्ध पनि मुद्दा दायर गरिएको छ। जम्मा 694 जना व्यक्तिलाई प्रतिवादी बनाएर करिब 26 अरबभन्दा बढीको बिगो चाहिँ अलिकति स्पष्ट गर्छु, मुद्दा दायर गरेका छौँ। र यो चाहिँ अघिल्लो आर्थिक वर्ष 76-77 मा पनि हामीले चाहिँ 96वटा चाहिँ केसहरू चाहिँ 311 जना व्यक्तिलाई चाहिँ करिब 15 अरब 60 करोडको बिगो कायम गरेर मुद्दा दायर गरेका छौँ। जबकि हामी चाहिँ पछिल्लो यो आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको पछिल्लो 4 महिना चाहिँ कोभिडको कारणले हाम्रो काममा निकै प्रभावित भएको थियो। त्यही पनि हामीले निरन्तर रूपमा काम गरेर राजस्व जुवाड नियन्त्रण गर्नलाई दुईटा पक्ष हुन्छ यसमा। एउटा त जुवाड भएको राजस्व चाहिँ सङ्कलन गर्ने, असुल गर्ने, अर्को चाहिँ यसको प्रदर्शनात्मक प्रभावको कारणले आम रूपमा राजस्व छली हुने अवस्थालाई अन्त्य गर्दै करको सहभागिता बढाउने। र यो यहाँले अघि जोड्नुभयो सुशासनको कुरा, आर्थिक पारदर्शिताको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरामा यो कहिलेको अवधिको हामीले छानबिन गरेर मुद्दा दायर गरेका छौँ र अहिले के भइरहेछ कहिलेको भन्ने कुरा बुझ्न जरुरी छ। अब हजुरले भन्नुभयो प्रधानमन्त्री कार्यालय माता आएको छ नि, यसले राम्रो काम गरिरहेको छ, त्यो बेला आलोच्य विषय थियो भने आज त्यो हटिसकेको छ, परिणामले देखायो तपाईँले भन्दै हुनुहुन्छ होइन। त्यसो हो भने जस्तो अहिलेको यसको संरचना मोडललाई भन्ने भने झन्डै यो अख्तियारको जस्तो स्वरूपमा पुग्यो। एउटा अख्तियारै त नभनौँ, झन्डै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा अनुसन्धान गर्ने निकायको रूपमा यो चाहिँ स्थापित भएको छ। अधिकार छ, स्वायत्तता छ, हस्तक्षेप छैन। विगतमा सोधीखोजी गर्नु पर्थ्यो भने आज त्यो छैन। अब पावरै लगाउने व्यापारीले भयो भने पनि प्रधानमन्त्रीकै पहुँचमा पुग्नुभयो र नभए पुगिहाल्ने अवस्था देखिएन।
काम गर्न त सहज देखियो, परिणामले के भनौँ, छली गरेको करको दर बढो, व्यक्ति मुद्दा गरिएका दर बढो, त्यो भन्नु। यो मसँग 73-74मा 71 करोडको चाहिँ तपाईँहरूले त्यति बेला बिगो दाबी गर्नुभएको छ, 74-75मा 13 करोड 84 लाख, अब 75-76मा त 9 अर्ब 83 करोड, अघिल्लो आर्थिक वर्षमा 15 अर्ब 60 करोड। भनेपछि हेर्नुहोस् न, यो त बढो, सङ्ख्या पनि बढो। तपाईँहरू सक्रिय भइदिनु भयो कि यो तस्करी गर्नेहरू बढे? तस्करी गर्ने घटे र हामी सक्रिय भयौँ र कानुन बमोजिम कारबाही अनुसन्धान भयो, सङ्ख्या बढ्यो भन्नाले हामीले के भने कुन अवधिको चाहिँ यस्ता केसहरू आए भन्ने पनि हेर्नुपर्छ। र आर्थिक वर्ष 71-72, 72, 73, 74, 75मा भएका आर्थिक यो चाहिँ राजस्व चुहावटका कसुरहरू अधिकतम छन् र यो पछिल्लो अवधिमा केही छिटपुटहरू भएको छन्, त्यसमा पनि हामीले छानबिन अनुसन्धान गरेका छौँ र अधिकांश केसहरू पुराना हुन्। र जतिखेर तपाईँको सुशासन कमजोर भएको छ, तपाईँको अस्थिरता चाहिँ त्यो अवधिमा चुहावटहरू वृद्धि भएको हामीले देखेका छौँ र त्यतिखेर भएका गतिविधिलाई पनि हामीले चाहिँ अनुसन्धानको दायरामा ल्याएका छौँ भने अहिले पछिल्लो अवधिमा भएका चुहावटका कुनै पनि गतिविधिमा हामीले चाहिँ छानबिन अनुसन्धान गरेका छौँ। इम्प्युनिटी हुन्न है, यदि राजस्व चुहावट गर्नमा कोही व्यवसायी अथवा कोही चाहिँ कर्मचारी, कोही अडिटर अथवा कोही जोसुकै व्यक्ति पनि संलग्न छ भने उसलाई समान ढङ्गले अनुसन्धान हुन्छ, कारबाही हुन्छ भने स्पष्ट हामीले चाहिँ सन्देश दिएका छौँ। तथ्यले के भन्नु भने नि सूचना चोर्नेदेखि लिएर त्यो अधिकारी पनि संलग्न भएको देखियो के? देखियो, त्यही भएर कारबाही भयो। पहिला के हुन्थ्यो, तपाईँको कारबाही हुँदैन थियो, इम्प्युनिटी थियो। जस्तो हेमन्त सरले अघि भन्नुभयो विगतमा विभिन्न भएको थियो, खोइ त कारबाही भएन, त्यतिखेर प्रश्न सुन मैले भन्दैन, ऊ हाम्रो चाहिँ उहाँ अनुसन्धानको विज्ञ व्यक्तिले भनिराख्नु भएको छ, हाम्रो व्यवसाय मित्र पनि हुनुहुन्छ। विगतमा के थियो तपाईँ हेर्नुहोस्, अहिले राजस्व सङ्कलनको डाटा एनालाइसिस गरेर हेरौँ, तपाईँ हिजो चाहिँ रसुवा भन्सारबाट 1 कन्टेनर 2 वर्ष अगाडि त्यही सामान इम्पोर्ट हुँदाखेरि कति ड्युटी तिर्थ्यो र आज कति ड्युटी तिरेको छ विगत 2 वर्षदेखि तपाईँ तथ्याङ्क लिनुहोस् र भन्नुभयो भने के देखिन्छ। म चाहिँ काइन्डली यहाँलाई जानकारी गरौँ, विगतमा 1 कन्साइनमेन्ट चाहिँ इम्पोर्ट गर्दाखेरि 1.5 लाख 2 लाख 3 लाखभन्दा बढी ड्युटी तिरेको देखिँदैन। त्यो आशीकुडा सिस्टम छ, त्यो सिस्टममा कसैले तलमाथि गर्न सक्दैन, त्यो सिस्टमले बताउँछ। अहिले 75-76 सुरुदेखि जब हामीले चाहिँ एउटा शून्य सहनशीलता कायम गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो विभाग आइसकेपछि एकदमै हामीले पारदर्शी ढङ्गले काम गर्ने हामीलाई स्पष्ट निर्देशन थियो र सदाचार ढङ्गले विभागले काम गर्ने चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसमा संलग्न भएका कर्मचारीलाई तुरुन्तै हामीले कारबाही गऱ्यौँ, मुद्दा चलायौँ। त्यसको प्रदर्शनमा प्रभाव के भयो भने अब दायाँमा गरियो भने इम्प्युनिटी हुन्न, कतैबाट पनि प्रोटेक्सन हुन्न भनेपछि अहिले मिनिमम पनि तपाईँको 10 लाखदेखि 50 लाखसम्म प्रति कन्टेनर चाहिँ राजस्व चाहिँ बुझाएको छ। तपाईँको 74-75को तुलनामा 75-76मा इम्पोर्ट कमर्सियल इम्पोर्ट 1/3 कन्टेनर घटेको छ, ड्युटी चाहिँ तपाईँको 200% बढी बढेको छ। त्यसकारण तथ्याङ्कले देखाउँछ कि सुधार तपाईँको भन्सारमा कति भएको छ। त्यस्तै तपाईँको झुट्टा नक्कली बिलबिजक विगतमा तपाईँको झन्डै 15 अरब जतिको प्रयोग भएको हामीले पहिचान गरेर 74-75सम्म को हामीले पहिचान गरेर अहिले अनुसन्धान गर्दैछौँ। विगत वर्ष मात्रै हामीले चाहिँ 7.5 अरब त झुट्टा नक्कली बिलबिजक बनाएर राज्यको राजस्व छली गर्ने माथि हामीले कारबाही गरेका छौँ। र दिनेजी यहीँ हुनुहुन्छ, हामीले असल ढङ्गले काम गर्ने थुप्रै व्यवसाय छन्, कसैमाथि पनि हामीले पूर्वाग्रह भएर छानबिन अनुसन्धान गरेका छैन र उहाँहरूको पनि ममाथि अथवा विभागमाथि कुनै सिङ्गल एउटा चाहिँ उहाँहरूले चाहिँ दबाब दिनुभएको छैन र उहाँले आग्रह पनि गर्नुभएको छैन कि फलानुलाई किन यसो भयो भन्नु, उहाँलाई सोधे हुन्छ। हामीले ठुला मल्टिनेसनल कम्पनीसम्मलाई तपाईँ चाहिँ 2 अरबसम्मको चाहिँ बिगो कायम गरेर मुद्दा दायर गरेका छौँ, 1 अरब 60 करोड त ब्याङ्क ग्यारेन्टी ल्याएका छौँ। त्यसकारण के हो भने हामी एकदमै फ्री एन्ड फेयर ढङ्गले कानुन बमोजिम प्रमाणको आधारमा अनुसन्धान कारबाही गर्छौँ, जसको चाहिँ प्रदर्शनात्मक प्रभाव राजस्व बुझाउने व्यवसायमाथि पनि परेको छ, राजस्व सङ्कलन गर्न त्यो हेर्नको लागि बसेका चाहिँ कर्मचारीमाथि परेको छ, राजस्व बुझाउन सघाउ पुर्याउने कानुन बमोजिम तपाईँको भन्सार एजेन्ट अडिटरहरूको चाहिँ आचरण व्यवहारमा पनि सुधार आएको छ। त्यसकारण के हो भने हामीले यसलाई एब्सोल्युट टर्ममा होइन, हामीले अहिले 26 अरब मुद्दा कहिले कहिलेको चाहिँ कुन वर्षको कस्तो खालको चाहिँ केसहरूमा दायर गऱ्यौँ, जस्तो राजस्व चुहावट कहाँ हुन्छ भन्ने कुरा हामीले चाहिँ विश्लेषण गरेका छौँ, अध्ययन पनि गरेका छौँ, स्वतन्त्र विज्ञबाट हामीले रिपोर्ट पनि लेखेका छौँ। त्यसको आधारमा पनि हामीले छानबिन अनुसन्धान गर्छौँ। एकदमै हामी रियलिस्टिक भएर काम गरेका छौँ, जसको परिणाम चाहिँ वास्तवमा आर्थिक सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, राजस्व चुहावट नियन्त्रण गर्न पनि सघाउ पुगेको छ र असल व्यवसायलाई प्रमोट गरेका छ। यसले पारदर्शी व्यवसायलाई प्रमोट गरेका छ। जसले छदमबेसी काम गर्छ, जसले स्मग्लिङ गर्छ, चुहावट गर्छ, त्यो माथि हामीले चाहिँ कानुन बमोजिम
हदैसम्मको छानबिन अनुसन्धान कारबाहीको दायरामा ल्याएका छौँ र त्यसको प्रभाव पनि राम्रो परेको छ। अहिले पनि तपाईँ चाहिँ अरबौँ बिगो चाहिँ कायम गरेर मुद्दा चलेका छन् र 20औं जना व्यक्तिहरू पूर्वपक्षको लागि थुनामा छन् अदालतबाट। भनेपछि के हो भने तर त्यसमा हामीले के हुन्छ मुद्दा मात्रै हो न, सफलता कन्फर्म भन्ने त छैन नि त। फेरि सफलता कन्फर्म किन छ भने हामीले बिना आधार बिना प्रमाण कुनै पनि मुद्दा चलाएका छैनौँ र अब केही निर्णयहरू हुन सुरु गरेका छ जसमा हामीले 100% सफलता प्राप्त गर्न सुरु गरेका छौँ। र हामी के दावा गर्छौँ भने यदि बिना आधार बिना प्रमाण कसैलाई चाहिँ समाएर लगेर मुद्दा दायर गर्यो भने के नेपालमा अरू सङ्घ संस्थाहरू अरू निकायहरू छन् नि। उद्योग वाणिज्य महासङ्घ छ, च्याम्बर अफ कमर्स छ, अरू यावत चाहिँ निजी क्षेत्रको चाहिँ निकायहरू छ, उहाँहरूले त्यसको चाहिँ विरोध गर्नुपर्ने छैन नि त। के छ भने उहाँले भन्नुहुन्छ हैन। फेरि केही बेरमा आउँछु म हेमन्त मल्लज्यू। अब तपाईँसँग आए हजुर, यो चोरी तस्करी राजस्व चुहावटको नियमन गर्ने विभागले भए पनि फिल्डमा अपरेटिभ काममा त्यो अपरेसनमा खटिने त राष्ट्रको हिसाबले त्यहाँ एपिएफ छ, अरू काममा फेरि नेपाल प्रहरी नै छ। तर ती अपरेसनमा काममा लागेका व्यक्तिहरूले यो सङ्गठनलाई गनाउने बनाए, बदनाम गराए भन्ने आरोप पनि लाग्छ। किनभने अहिलेको सुनको केस हेऱ्यो भने ठाउँ पनि परिवर्तन गरिएको भेटिन्छ। यो केले प्रेरित गरेको छ? उनीहरूलाई यो सरकारले तनखा नै पुग्ने नदिएर यो भएको हो कि अरू केही हो? के हो यो चाहिँ? होइन, तनखाले नपुग्ने भएको भए त सबैले बदमासी गर्थे। यो के भएको त? अब यो हामीले अर्कोतिर पनि हेर्नुपर्ने हुन्छ किनकि भन्सार अगाडि छ, भन्सारसँग राजस्व के भन्छ हाम्रो एपिएफ पनि छ र नेपाल प्रहरी पनि त्यहाँ छ। र जस्तो तपाईँले एक दुईवटा इक्जाम्पल दिन्छु म। हामीले हेर्यो भने सुनको स्मग्लिङ तपाईँले हेर्नुभयो भने बोर्डरबाट आउँछ, बोर्डरबाट जाने हो। तर सबभन्दा बढी सिजर कहाँ भएको छ? देशभित्र भएको छ। करिब मैले हिजो अस्ति डाटा हेर्दाखेरि यो बिचमा भएको करिब 700 किलो सुन सिजर भएको छ, नेपाल प्रहरीले गरेको छ। सबैमा त बदमासी छैन नि त। तर बोर्डरबाट छिर्ने बेलामा त त्यहाँ त किनकि बार्गेनिङ गरे छिरो होइन, बार्गेनिङ नपनि हुन सक्छ म भन्छु। हाम्रो सोचाइ के छ भने तपाईँको भन्सारबाट नाकाबाट छिर्दैमा बार्गेनिङ भयो सबैमा, जहाँ नियमन नै गर्न सकिन्न। होइन, कुनैमा मिलोमतो होला। तर जुन हाम्रो एउटा सोचाइ छ नि, हरेक जुन सामान छ त्यसमा मिलोमतो हुन्छ, जुन एउटा सोचाइ छ नि त्यो चाहिँ गलत हो भन्छु म। होइन, त्यसले गर्दा मैले प्रहरीको भन्नु खोजेँ जस्तै अब हामीहरू तराईतिर या बोर्डतिर हामीहरू हेरौँ, कुनैमा मिलोमतो होला, समातेका छन्, कारबाही पनि भइरहेछ एकतिर, र अर्कोतिर हामीहरू हेरौँ त जस्तै के छ भने तपाईँको 2-3वटा लेयरमा जुन बसेकोले एउटा फाइदा पनि हुन्छ कि। जस्तै एउटा लेयरबाट छलेर भित्र आयो, भित्र आएपछि तपाईँको नेपाल प्रहरीलाई समात्यो होला, मिलोमतो होला, एउटा कुरा भयो। त्यो त समातेपछि तपाईँको भोलि दिन गएपछि त एक्सपोज हुने कुरा हो नि त्यो त। र हामी के सोच्ने चाहिँ त्यसमा मिलोमतो भएर पनि भित्र आयो, केहीमा मिलोमतो होला, धेरैमा मिलोमतो नहुन पनि सक्छ। फेरि यो मैले किन भन्नु खोजेँ तपाईँको, म बोर्डरको छेउको बस्ने मान्छे हो कि म। त्यसले गर्दा बोर्डरमा कसरी मान्छे ओहोरदोहोर गर्छन्, ट्र्याक्टर कसरी लिएर जान्छन्, सामान कसरी ल्याउँछन् र कसरी छलिन्छ थाहा हुन्छ क्या त्यो। त्यसले गर्दा सबैमा हामीले गर्नुहुन्न। र दीर्घ सरले भनेको एउटा कुरा म तपाईँले झन् सजिलो गराइदिन्छु कि, जुन तपाईँले अलिकति सोद्धाखेरि जुन योभन्दा अहिले तपाईँको कारबाही बढी भयो, राजस्व जुन बढ्यो भनौँ है तपाईँले, त्यसमा डिफ्रेन्ट क्वेसन पनि गर्नुभयो। उहाँले भनेको कुरा एकदम सही हो। सर्टन अपराधमा, अर्गनाइज क्राइममा, फाइनेन्सियल क्राइममा के हुन्छ भनेपछि त्यसलाई अरू सोसियल क्राइमसँग जोड्न मिल्दैन। त्यहाँ तपाईँले बढी कारबाही गर्नुभयो, बढी तपाईँले सिज गर्नुभयो, बढी तपाईँले राजस्व उठाइदिनु भयो या कारबाहीबाट तपाईँले वसुल गरिदिनु भयो, तपाईँको त्यो अचिभमेन्टमा आउँछ कि। सोसियल क्राइममा के हुन्छ भनेपछि त्यहाँ तपाईँको शान्ति सुरक्षाले गर्दा या तपाईँको क्राइम बढेकोले हत्या बढी भयो कि भन्ने हुन्छ। जस्तै यो के भन्छ मनी लन्ड्रिङका इस्युजहरू होला, तपाईँको यो राजस्व सम्बन्धी इस्युजहरू होला, जुन छलेर जुन भित्री गर्ने बदमासीहरूमा त्यो त एक्सपोज गरिदिने हो नि, एक्सपोज गरिने हो। त्यसमा तपाईँको बढी कारबाही भएको छन्, बढी मान्छे समातेका छन् र बढी तपाईँको के भन्छ राजस्वको इस्युले लिएर अदालत गएको छ भने त्यो चाहिँ अचिभमेन्टको रूपमा लिनुपर्छ। दोस्रो कुरा र यसमा के छ भने तपाईँको अब कुनैमा मिलोमतो होला, त्यहाँ नियत हुन्छ कि जस्तो तपाईँले भन्नुभयो एचिभमेन्टसँगको रिलेटेड विषय पनि भयो यो। हजुर, त्यो विभागको त एचिभमेन्ट हो, नियत त्यहाँ झल्किन्छ जस्तो थाहा नपाउने आइन्जेल थाहा नपाउने आए पछाडि एक्सपोज गरिदिँदा एचिभमेन्ट पनि प्राप्त गरेको देखियो, त्यो सम्भावना कतिको देखिन्छ? होइन, कुनैमा होला तर सबैमा त्यसलाई लिन सकिन्न। यो अर्को फेरि कस्तो तपाईँको जस्तै यस्तो भित्री रूपमा हुने क्राइम तपाईँले जब बाहिर ल्याउनुहुन्छ नि त्यसमा हामीले रिड गर्ने भनेको अब हामीहरू इन्भेस्टिगेसन गर्दाखेरि तपाईँको त्यसमा हामीले यदि त्यस्तो नहुने भने एउटा सजिलो हजुर है, जस्तो भन्सारमा त कुनै पनि सामान जाँच पास भएर आउँछ, त्यो व्यवसायीले सो घोषणा गरेर ल्याउँछ, त्यहाँ भन्सारको कर्मचारीले त त्यो एक सामान त हेर्दैन। ती सबै कस्टममा एक सामान हेरिदिने भने के हुन्छ त? यो चलखेलको बाटो नै बन्द हुन्थ्यो कि? त्यो गर्दै के हुन्थ्यो होला त? हेर्न सकिन्छ त, सिस्टम त होला नि यो। होइन, यो
हाम्रो यहाँ सबभन्दा ठुलो एउटा समस्या के भने तपाईँ म्यानुअल छ कि हरेक कुरा यो थानकोटबाट आउने गाडीमा हरेक चिज किन आउँछ जुन हामी सोच्छौँ नि त्यहाँ गएर तपाईँले गाडीको लहरको त्यो हेऱ्यो भने हरेक गाडी चेक गर्न सकिन्छ हाम्रो म्यानुअल सिस्टम समस्या त्यो हो जस्तै अब वीरगञ्ज भन्सारमा गएर तपाईँ एकचोटि उभिनुहोस् त तपाईँले एउटा ट्रक रोकेर डिटेलमा तलासी गर्न सक्नुहुन्छ नेपालगञ्ज भन्सारमा जानुहोस् त भैरवामा जानुहोस् त सक्नुहुन्न तपाईँले जम्मै म्यानुअल छ कि हाम्रो गेटवे नै खराब छ हामीहरूको गेटवे नै छ त्यसमा म कर्मचारीलाई पनि दोष दिन्न गरिदिने हो भने हाम्रो कुनै सिस्टम बनाएर एक हेरिदिन सक्ने त मेन गेटवे नै ठिक भए पछाडि त मूल नै ठिक भएपछि त तल त पक्कै सङ्लो पानी आउला बिल्कुल राम्रो हुन्छ जस्तै तपाईँको अब त्यहाँ इक्विपमेन्टहरू भयो साधनहरूबाट म्यानुअली नगरेर अरूतिरबाट गरिदियो भने अब भन्सारको तपाईँको छिटो पास गर्नुपर्ने अवस्था हुन्छ त्यो मैले प्र्याक्टिकल कुरा गरेको फेरि कसैले जोगाउने त प्र्याक्टिकल त हो त्यसले त अब भनिन्छ कि आरोप लाग्छ नि कतिपय राजनैतिक व्यक्तिहरूसम्म माथि नै पुग्छ कमिसनहरू त्यहाँबाट आउने चाहिँ अवैधानिक रकमहरू पनि भन्ने आरोप लाग्छ नि त त्यसकारण यो सिस्टम बनाउन जोड दिएन कि हामी जस्तो देशले सम्भवै छैन कि के हो त यो त्यो गर्न सकिन्छ होला गरे भने के एउटा के छ तपाईँको यदि राजस्व चुइरहेको छ त्यो गर्दाखेरि राजस्व बढी उठ्छ भने मुहान सफा गर्ने कुरा गरौँ न त्यो गर्दा हुन्छ भएन भने अब तपाईँले जुन भन्नुभयो नि अब एउटा त के छ चाहेर पनि गर्न नसक्ने अब त्यहाँभित्र के हुन्छ भने तपाईँको यदि बदमास मान्छे भयो भने त्यहाँ म्यानिपुलेट गर्ने चान्सेस पनि रहन्छ फेरि त्यसले गर्दा के छ भनेपछि त्यसलाई हामीले सिस्टममा लिएर आउँ चाहे थानकोटको नाका छ त्यसलाई सिस्टममा लिएर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मैले अलिकति विषय झन्डै बरालियो कि भन्ने चिन्ता भयो जस्तो बोर्डरबाट दुःखी सामानहरू आउने अथवा त्यो छलेर आउने तस्करीको सामानहरू आउने त्यसलाई नेपालभित्र चाहिँ सिज गरेको भेटियो प्रहरीले समाएको देखिन्छ फेरि प्रहरीले के गर्छ यही अहिलेको सुनको प्रकरण हेरौँ न कमलादीमा छोडेर भागो भन्ने हो नवलपरासी पूर्वबाट पक्राउ गर्यो अर्थात् कमलादीमा कता कता त्यहाँ बार्गेनिङ मिलेको थियो र ऊ उता भागो कि उहाँ गएर उता सेटिङ नमिलेर थियो कि यो चाहिँ के हो यो खालको चलखेल के हो त यसलाई कसरी बुझ्ने अनि यो अब सुनको स्पेसिफिक यसो कुरा गर्ने भने हिजो एक दुई ठाउँ मैले डिटेलमा कुराहरू यो के भन्छ हामीले डिस्कस पनि गरेका थियौँ यो कस्तो देखिन्छ भने तपाईँको सबैको इन्भल्भमेन्ट होइन जो फिल्डमा जुन खटेका जुन सिपाही हौलदार जुन तल्लो तहको मान्छेहरू छ नि उनीहरू कुनै न कुनै रूपमा म्यानिपुलेटेड भयो भन्छु म र स्टिल अहिले पनि म के भन्छु डिफ्रेन्ट जुन कथाहरू आइरहेको छ नि के भन्छ ठगी भयो ऊ भयो के भयो त्यो होइन जस्तो लाग्छ मलाई अहिले पनि मलाई स्टिल अहिलेसम्म के लाग्छ भने तपाईँको जुन यो ग्रुप छ नि यो जुन ग्रुप छ तपाईँको यो ग्रुपभित्र एकका अर्कालाई पोलापोल गर्नको लागि पुलिसलाई मिसयुज गरेको हो कि र हिजो मात्रै मलाई स्ट्राइक भयो कि अल्ताफ हुसेन भन्ने एकजना मान्छेको नाम आइरहेको छ नि त किनकि यस्तै पुरानो एउटा पेपर हेरेको तपाईँको 2015मा समातेको रहेछ त्यो बेला म सिआइबीमा थिएँ त्यो अनुहार हेरेर मलाई याद आयो त्यो मान्छे नक्कली नोटमा त्यो बेला समातेर हामीले जेल पठाएको मान्छे हो त्यो बेला होइन त्यसले गर्दा मलाई के लाग्छ भने तपाईँको जुन किसिमको मान्छेहरूको ब्याकग्राउन्डको स्टोरीहरू आइरहेछ उहरू आइरहेछ यिनीहरूको ग्रुपको भित्र एकअर्कालाई जुन खतम पार्ने हुन्छ नि त्यो लडाइँमा प्रहरीलाई कुनै रूपमा म्यानिपुलेट गरिएको हो कि जस्तो त्यो मेरो रिडिङ हो त्यस नेपालमा हुने अधिकांश केस यिनै हुन् त जुन कर्मचारीमा हुने म्यानिपुलेट प्रहरीमा हुने म्यानिपुलेट अथवा एपिएफमा हुने म्यानिपुलेट यो चाहिँ के हो त जस्तो अघि एउटा उदाहरण दियो नि भन्सारकै कर्मचारी शुद्ध राष्ट्र छलीमा पक्राउ पर्नु यो त नेपालमा पहिलो घटना भयो बडो उद्वेग लाग्दो यसले त देशको तस्बिर कस्तो बोल्ने भयो हेर्नुहोस् त यो किन भयो हो यो यसको खास जड समस्या के हो त यो त के हो भने ती कर्मचारीहरूको अभावसँग यो विषय जोडिएको छ आर्थिक अभावसँग होइन आर्थिक अभावसँग मात्र पनि जोडिँदैन यदि के हो त आर्थिक अभावसँग जोडेको भए तपाईँको सबै मान्छे अब यो त कसमा तपाईँको त्यो इन्डिभिजुअल व्यक्तिमा भर पर्छ त्यो व्यक्तिको आर्थिक अभावसँग जोडिन्न यो विषय केहीमा जोडेर सबैमा जोडिनु यदि सबैमा जोडिएको भए त तपाईँको नेपालको होल ब्युरोक्रेटिक सिस्टम के हुन्थ्यो होला तपाईँ कल्पना गर्नुहोस् तर त्यो त झन्डै त्यस्तै रहेछ नि पञ्चायत कालदेखि हिजो अस्तिसम्म त्यो झन्डै 40 क्विन्टल सुनको प्रकरण हेर्नुहोस् त 33.5 किलो पछाडि होइन त्यो त आइसोलेटेड केसमा गएर सबैले एउटा त त्यो त सुन देखिएको विषय भयो यहाँ सुपारीको कुरा त्यो भनिसाध्यै छैन मरिचको विषय त्यसै गरी आउँछ अरू चिज जस्तो मलकै विषय भयो भनेपछि यी चिजहरू त छन् नि यहाँ स्पेसिफिक सुन पो सबैको आँखा लाग्ने भयो त्यो भयो मरिचबाट हुने तस्करी गर्ने साथै होला त जुन विषय एक्सपोज हुन सकेको छ तपाईँले भन्नुभयो नि करप्सन भनेको तपाईँको अभावले मात्रै गर्दैन मान्छेले भन्छु म यदि अभावले गर्ने केले उत्प्रेरित गर्नु अब त्यो मान्छेको व्यक्तिगत चाहना हो त्यो किनकि करप्सन हामी हेर्ने भने तपाईँको व्यक्तिगत चाहनामा भर पर्छ अब उसको लाइफस्टाइलमा भर पर्छ देखासेखीमा भर पर्ने भयो होइन त्यसले गर्दा के छ भने तपाईँको त्यस्ता मान्छेको सङ्ख्या पनि धेरै ठुलो कर्मचारीमा छ जस्तो मलाई चाहिँ लाग्दैन है फेरि किनकि अब हामीहरू 30 वर्ष जति जागिर खायो होइन धेरैसँग सङ्गत भयो निजामतीसँग सङ्गत भयो प्रहरीसँग भयो एपिएफ भयो अब दुनियाँ हेऱ्यो यदि मेरो भनेको छ तपाईँको सबै करप्ट हुने भएको पनि सिस्टम चल्थेन अगाडि यो अभावसँग मात्रै जोडेको छैन यो व्यक्तिसँग जोडिएको कुरा भन्छु करप्सन त म नियतसँग जोडेको कुरा हो यो र यसमा के छ भने तपाईँको यी कुराहरू यस्ता मान्छेलाई फेरि विभागले चिन्छ फेरि है
तर म यही थपिदिन्छु तपाईँलाई। तर त्यस्ता मान्छेले के गर्छ भने तपाईँको त्यो पोलिटिकल मेनिपुलेट गरेर हुन्छ कि कहाँ बनाएर हुन्छ कि के बनाएर हुन्छ कि त्यस्ता मान्छे डिपार्टमेन्टको ग्रिपभन्दा बाहिर जाँदाखेरि यस्ता समस्याहरू आउँछन्। फेरि डिपार्टमेन्टले सर्वा गरोस् त, ल भन्सार विभागले सर्वा गरोस् त, राजस्वले आफ्नो मान्छे सर्वा गरोस् त, नेपाल प्रहरीले आफ्नो मान्छे सर्वा गरोस् त। त्यसका इक्जाम्पल योभन्दा पहिले छैन। इक्जाम्पलै दिन सक्छ। रविन्द्र प्रताप शाहको पालाको एउटा सर्वाले कति असर गर्यो, त्यो त इक्जाम्पलै छ त्यो। तर यहाँ समस्या के छ भने तपाईँको पोलिटिकल्ली जुन राजनीतिकरण जुन कुरा गर्छ नि, विभागभन्दा बाहिर गएर जुन यो खेलहरू हुन्छ नि, त्यस्ता मान्छेहरूले त्यो फाइदा उठाउँदाखेरि पोलिटिकल नेक्सेस हो, पोलिटिकल नेक्सेस हो यस्तोमा जुन गलत मान्छेहरू। अर्को पुलिसको कुरा पनि सँगसँगै आउँछ नि यहाँ पोलिसीको। यस, पोलिसी पनि छ नि त। अब त्यो दिनेशजीले झन् राम्रै भनिदिनु होला, अघि पनि हामी कुरा गरिरहेको थियौँ होइन। सरकारको पोलिसी राम्रो नहुँदाखेरि पनि तपाईँको स्मग्लिङलाई त्यो प्रायोरिटी यो ग्राह्य व्यवसायको धारणा नि एक खालको हो। बिजनेस गर्न पाइन्छ, त्यसले देशलाई राजस्वमै त्यसले लाभ दिन्छ भने त्यो किन गर्न नपाउने भन्ने तर्क पनि आज जस्तो सुपारीको केसमा जस्तो तेस्रो देशबाट हामी इम्पोर्ट गरौँ, त्यो कुरा हामी यहाँबाट एक्सपोर्ट गर्छौँ भने बिजनेस पनि हुने भयो, त्यसको राजस्वमा पनि त्यसले सहयोग गर्छ भने अर्को देशको सजिलोको लागि चाहिँ हामीले बिजनेस नगर्ने भन्ने तर्क व्यवसायको छ। तर त्यसको लागि त त्यही ऐनले सपोर्ट गर्नु पर्यो, त्यसको लागि नीतिले सपोर्ट गर्नु पर्यो होइन। यदि ऐनले पोलिसी रिभ्यू गर्न पनि त्यहाँ बार्गेनिङ हुन्छ। बिल्कुल तपाईँको त्यो रिभ्यू नगरी हुँदैन। यदि तपाईँले उताबाट आउँदाखेरि राजस्व पाउँछ र यताबाट जाँदाखेरि व्यापारीलाई फाइदा हुन्छ भनेपछि त्यो पछि के हुन्छ भने तपाईँको बोर्डरमा बस्ने चाहे त्यो प्रहरी कर्मचारी होलान्, बोर्डरमा बस्ने तपाईँको एपिएफका होलान्, बोर्डरमा बस्ने भन्सार होलान्, बोर्डरमा बस्ने प्रशासन होलान्, सबलाई करप्ट बनाउँछ। फेरि यसले नीतिले ओपन गर्नु पर्यो। यहाँ चलखेल गर्ने बाटो एउटा पोलिटिकल नेक्सेस भयो हो, अर्को हाम्रो पोलिसी पनि हो, प्रब्लम छ, पोलिसी प्रब्लम छ। अर्को गेटवेमा हामीले जुन किसिमको म्यानुअल चेक नभएर एउटा सिस्टमेटिक चेकअप गर्न सक्थ्यौँ त्यो नहुँदा पनि अर्को मूलतः तीनटा यो समस्या छ हो। अनि व्यक्तिको आर्थिक अभाव र उसको नियत, व्यक्तिको नियत। त्यस्ता मान्छेको सरुवा गर्दाखेरि पनि विभागले सरुवा गर्ने या विभागले डोरी कसने मात्रै भइदियो भने धेरै फरक। विभागलाई अटोनोमस त्यसमा हुने हो भने धेरै फरक हुन्छ। हस्, म तपाईँसँग केही बेरमा आउँछु। दिनेशजी, अब 2-4वटा कारण रहेछन् यो तस्करीको विषयमा। अब मेरो अर्थ यो होइन कि सबै व्यापारी तस्करी जो आफू मोटाउने र राज्यलाई दुब्लो बनाउने काम गरे भन्ने मेरो आरोप पनि होइन। तथ्यहरूले फेरि कता कता त्यो होइन भनियो भने अस्वीकार गरिदिन्छ आफै। त तथ्यबीच नै कन्फ्लिक्ट छ। कुनै व्यक्तिको आर्थिक अभावलाई बाध्यता बनाएर व्यापारीहरूले पल्काउने, चलखेल गर्ने, राज्यलाई दुब्लो बनाउने यो चाहिँ किन गरे त? इमान हुन्न व्यापारीको। मैले फेरि त्यहाँ आएँ कृपया। होइन, त्यो कुरा अघि पनि मैले तपाईँलाई भने हेर्नुहोस् है, अलिक प्रश्न पार्नुहोस् त। यहाँ हेर्नुहोस् सरले भन्नुभयो जस्तै एउटा अटोमेसन हामीले खोज्या हो। हामी के चाहन्छौँ भने उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले नीतिगत रूपमै चेन्ज गर्नु खोज्ने हो। अहिले भन्सारमा तपाईँको यो 6-7 वर्ष अगाडि, 10 वर्षै करिब अगाडि होला, तपाईँको भन्सारमा 7 दिनको स्टडी गरेको थियो। करिब 35-40% चाहिँ नि त्यहाँ अनअथराइज ट्रेड हुन्छ भन्ने कुराको निष्कर्ष निकाल्यो। कसरी त भन्दाखेरि अहिले हेर्नुहोस्, अहिले आजको यो बन्डको लकडाउन गर्दाखेरि अहिले तपाईँको मान्छेहरू डरले उता गएर सामान खरिद गरेका छैन। यो पोलिसी जुन भन्नुभएको छ, अहिले के भयो त भन्दाखेरि सरकारको राजस्व हिजोको भन्दा पनि बराबरै आइरहेछ कारोबार नहुँदाखेरि। किन आइरहेछ त भन्दाखेरि हिजोको दिनमा शनिबार भयो भनेदेखि कसैलाई सामान चाहियो भनेदेखि छिमेकीको जुन बोर्डरमा बजार हुन्थ्यो, आज त्यो छैन। आज नहुँदाखेरि अहिलेको अवस्थामा हाम्रो कन्ज्युम्सन त कम छ, तैपनि राजस्व ठिक ढङ्गले आइरहेको सरकारलाई महसुस भएको छ। यो किन भएको छ? हामीले तपाईँलाई म भनौँ, एकचोटि हामीले के भनेको थियौँ भने 1000 रुपियाँभन्दा बढीको सामान कसैले ल्यायो भने भन्सारमा रजिस्टर गर्ने काम गरिदिनुहोस् भन्दाखेरि त्यो इम्प्लिमेन्ट भएको थियो। त्यो इम्प्लिमेन्ट हुँदाखेरि सीमापारीको बजार टोटल्ली डिस्टर्ब भएको थियो र उनीहरूका सुक्खा भएको थियो। त्यो सुक्खा भएपछि नेपालको संसदमा कोही सांसदहरूले त्यो कुरालाई विरोध गर्यो। विरोध गरेपछि राज्यले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेन। यो तथ्य कुरो म तपाईँलाई भन्दैछु। हेर्नुहोस् है, त्यस कारणले मलाई के लाग्छ भने सानो एउटा परिवर्तनले पनि राजस्वमा इफेक्ट पर्छ। राज्यले के चाहेको हो? मैले अघि के भनेको थिएँ भने जब नियन्त्रण गरिन्छ नि तब चलखेल हुन्छ। यो सामान एक्सपोर्ट गर्न पाइँदैन भन्ने पछि जोडबल किन लाग्छ? तपाईँको फाइदाको लागि गर्छ मान्छेहरू, जम्मैले गर्दैन। कसैले त के छ भने तपाईँको जति व्यापारी छ यो गर्न पाइँदैन भने उनी हट्यो, तर कोही व्यक्तिहरू त यो गर्न पाइँदैन भनेपछि त्यो गरेपछि थप आम्दानी गर्नलाई काम गर्छ। अब अहिले हाम्रो भनाइ के भने राज्यले, म तपाईँलाई भन्छु हेर्नुहोस् है, राज्यले आजको खुल्ला बजार अर्थतन्त्रमा हामीले चीन र भारतलाई हामीले कन्भिन्स गर्न सकेनौँ।
हिजो नेपालीहरू किन धनी भएको थियो, समृद्धि भएको थियो? यहाँ नेपालमा काठमाडौँ उपत्यकाको तपाईँको जुन सभ्यता बनिया छ, यहाँ यत्रो ठुल्ठुलो मन्दिरहरू बनिया छ, कसको पैसाले भन्दाखेरि त्यति बेला व्यवसायहरूलाई के थाहा थियो भने तपाईँको भोटको सामान लगेर तपाईँको इन्डियामा बेच्थ्यो, इन्डियाको सामान लगेर भोटमा बेच्थ्यो। उनीहरूलाई टेक्निकल कुरो के थाहा थियो भने त्यो हिमालको खोज कहिले काट्ने भन्ने कुरा थाहा थियो, त्यो चारकोसी झाडी कहिले काट्छ भन्ने थाहा थियो। त्यसले गर्दा नेपाल सम्पन्न भएको थियो, कविसा कमाएको थियो। म आज के भन्न चाहन्छु, नेपाल इन्डियाको जुन ट्रेड ट्रिटी र नेपाल चाइनाको ट्रेड ट्रिटीमा हामी अहिले इन्डियाले पहिले जस्तो भंसारको दर धेरै बढाएको छैन भनेपछि इन्डियालाई हामीले कन्भिन्स गर्न सक्नु पर्यो। हामी कहाँबाट तिमी सामान थर्ड कन्ट्रीको ल्याउ न, चाइनाबाट सामान मगाएर इन्डिया पठाउन सक्यो, इन्डियामा पनि थर्ड कन्ट्रीबाट इम्पोर्ट गरिरहेको सामान नेपाली व्यवसायले ल्याउन सक्यो भनेदेखि त हाम्रो कस्ट कम हुन्छ। हामीलाई चाहिँ तपाईँको र मेटेरियलहरू चाहिरहेको छ। अहिले पनि इन्डिया के कुरामा तयार छ भनेदेखि थर्ड कन्ट्रीबाट इम्पोर्ट गरेको सामान नेपालमा एक्सपोर्ट गर्न तयार छ, तर रेसिप्रोकेट बेसिसमा नेपालमा इम्पोर्ट गरिरहेको थर्ड कन्ट्रीको सामान पनि बाहिर पठाउनलाई या इन्डिया किन्नलाई तयार छैन। किन त? यो कुरा हामी कन्भिन्स गर्नु पर्यो। नेपाल मोस्ट फेभरेट नेसन हो भनेदेखि आज म यहाँ तपाईँहरूको उसबाट नेपालको यदि विकास चाहन्छ छिमेकी राष्ट्रले भनेदेखि नेपालले केही गर्नै पर्दैन। सिङ्गापुर भन्छ, सिङ्गापुर के भइरहेछ? त्यहाँ केही पनि छैन। नेपाल जस्तै सानो देश हो, बाहिरबाट आएको सामान त्यसो मुलुकमा पठाउँछ। त्यस्तै हामीले चीन र भारतको राज्यलाई हामीले कन्भिन्स गरेर गर्नुहोस्। अब के भयो तपाईँको अहिले पनि उता डिमान्ड छ, उताको सरकारले यदि भंसार उसको तिरेर पठाउन सक्यो भनेदेखि त नेपाललाई पनि फाइदा हुन्छ, उनीहरूको देशलाई पनि फाइदा। चलखेल गर्ने बाटो सरकारले नै बनायो पोलिसी, सरकारले बनाइदियो पनि नभनौँ, देश बीचको एउटा पोलिसीले गर्दाखेरि यो चाहिँ नि कन्ट्रोलिङ गर्यो। अब अहिले भन्नुहोस् न, तपाईँको प्राथमिकता प्राप्त कृषि उत्पादनहरू भारतले नेपालको उत्पादन फ्री हामी लिन्छौँ भनेर एग्री गरिरहेको हो, ट्रेड ट्रिटीमा छ। अब त्यो प्राथमिकता प्राप्त उत्पादन चाहिँ नि सधैँ भारतले चाह्यो भने लिइरहेछ, चाहेन भने ल्याएको छैन। चीनमा पनि त्यस्तै छ, 5000 वस्तु हामी इम्पोर्ट गर्छौँ भनेको छ, तर नेपालको हेर्नुहोस् 10 अरबको चाहिँ तपाईँको इन्डियामा के 10 अरबकोमा 1 अरब मात्रै नेपालले एक्सपोर्ट गर्छ, माने 1/10 मात्रै नेपालको एक्सपोर्ट छ भनेपछि त्यो किन भइरहेछ त? हामी विश्व व्यापार सङ्गठनमा मेम्बर भयौँ, कति न हामीले उत्साह साथ भएको थियो, तर हामीले एक्सपोर्ट गर्न सक्यौँ। त्यस कारणले व्यापारमा के छ भने यो निषेध गरेपछि र मानिस जब इन्भल्भ हुन्छ कुनै पनि कुरामा भनेपछि त्यहाँ चाहिँ नि अनियमितता हुने चान्सेस बढी हुन्छ। त्यस कारणले हामी के चाहन्छौँ भनेदेखि मान्छे नलगाइकन हाम्रो डिजी सरका खबर पुग्ने भइदियो भने, अटोमेसन भयो भनेदेखि त त्यो मान्छे जसलाई क्राइम भएको छ तपाईँले यो बेलामा यो कर छल्या छ भनेर प्रुफ लिएर उहाँलाई समात्नुहोस् न, कसैले पनि विरोध गर्न सक्छ। तर विरोध त त्यसमा नै आयो, भेहिकल ट्र्याकिङ सिस्टम ल्याउँदाखेरि आन्दोलन गरे होइन देशभरि? तपाईँ आन्दोलन त्यसमा केही कमी कमजोरी अहिले पनि छ, म तपाईँलाई भनिदिन्छु। आज पनि सुधार गर्न खोजेका काममा पनि तगारो बन्दिनु हामीले सुधार त्यो जुन भेहिकल ट्र्याकिङ सिस्टममा त सबभन्दा पहिले के हुनु पर्यो भनेदेखि नि हेर्नुहोस्, हाम्रो राजस्व अनुसन्धानको 3टा काममा एउटा काम के हो भनेदेखि तपाईँको प्रबन्धात्मक पनि हो, उहाँले सिकाउने पनि हो। हेर्नुहोस् है, नयाँ कुराहरू 7-8वटा कुरा एकैचोटि यो 2 वर्ष पहिलो योभन्दा अगाडिको अर्थमन्त्रीले 7-8वटा एकैचोटि ल्याउँदाखेरि व्यवसायहरूलाई त्यो बुझ्नलाई गाह्रो भयो। त्यसको प्रत्यक्ष असर केमा परेको छ तपाईँलाई प्रश्न हुन्छ कि पहिलो 3 महिना दसैँ थियो योभन्दा गएको सालमा, तैपनि राजस्व कम उठ्याएको थियो। किन त भन्दा मान्छेहरू त्योपट्टि बुझ्नै सकेन। हामीले स्टेप वाइज गर्दै जाउँ भन्ने मात्रै भने हो। हामीले 3 महिना 1.5-2 महिनासम्म त हामी डिस्कस गऱ्यौँ। त्यसमा अहिले पनि प्रब्लम छ। अहिले के छ, हामीले अहिले पनि जिल्लाको साथीहरूले यो कुरा उठाइरहेको छ, तपाईँले ठिक कुरा उठाउनु हो। मलाई के लाग्छ भने अहिले पनि तपाईँको त्यो VCTS सिस्टममा ह्याङ भइरहन्छ। हाम्रो देशमा नि तपाईँको वेब बेस सिस्टम भनेको छ, नेपालको वेब 2-3जना जो प्रोभाइडरहरूले सधैँ त्यति नै दिइरहेको छ भन्ने हेर्ने संस्था छ त? न, हेर्नुहोस् त त्यसको जुन के भन्छ त्यो टेक्निकल्ली जति स्पिडमा आउनुपर्ने हो त्यो आउँदैन भनेपछि म तपाईँको कारण हो कि VCTS लागू भएपछि त्यहाँनिर द्याट इज त्यो हाम्रो कारण होइन। म तपाईँलाई प्रश्न भन्नु, त्यो सिस्टमप्रति हाम्रो विश्वास त्यति बेला भएको थिएन। कसरी गर्ने भन्ने कुराको सबै व्यवसायलाई ट्रेनिङ भएको थिएन। अझै त असन्तुष्टि रहेछ। अहिले असन्तुष्टि छ, अहिले पनि असन्तुष्टि छ। अहिले म तपाईँलाई भन्छु के छ, म तपाईँलाई 1 ट्रक सामान मकाबाट लिएर गयो भनेदेखि त्यो सिस्टम ठिक छ, गरिरहेछ। अहिले तपाईँको अहिले पाल्पाको मान्छेले तपाईँको बुलटोट आएर सामान किन्छ आफ्नै ट्रक लिएर आएर,
समस्या म तपाईँ प्र्याक्टिकल समस्या नेपाल बाहिर होइन, त्यो त- म तपाईँलाई भनिदिन्छु हेर्नुहोस् न इन्टरनेटको पहुँच भएको ठाउँमा गर्ने ताकिमा नगर्ने भनेको छ त। होइन इन्टरनेट पहुँच भएकै ठाउँमा तपाईँको एक ठाउँमा उसले 10 बोरा चामल लिन्छ हेर्नुहोस् है, अर्को ठाउँमा उसले 5 बोरा चाहिँ तपाईँको दाल लिन्छ। 10 बोरा चामल बेच्नेले त्यो लक गरेपछि अर्को ठाउँ त्यो त्यहीँ पुग्नुपर्छ कि यो सिस्टमलाई हामीले अलिकति सहयोगी होस्। यो व्यवहारिक छैन। यो व्यवहारिक अहिले सेटलमेन्ट ल यो व्यवहारिकको पाटोमा त म उहाँलाई सोध्छु। अब यी सँगसँगै अर्को प्रश्न नि, ल यो त तपाईँहरूले त्यसकारण व्यवहारिक छैन मानिदियो। कतिपय तपाईँहरू जस्ताले व्यवहारिक छैनन् भन्छन्, तर कतिपय जो पल्केका थिए नि यो दुई नम्बरी काम गर्छ तिनीहरूले विरोध गरेकै नमाने पनि। तर यहाँ म तपाईँलाई भन्छु जस्तो भन्सार पास भएर आएको कुनै पनि सामानमा, भन्सार पास भएर आएको कुनै पनि सामानमा जसले बिल लेखिरहेछ उनीहरूलाई थप ह्यासल नहोस् भन्ने हाम्रो चाहना हो कि भ्याटको बिल लेखेको छ, तपाईँ यसमा फेरि इन्ट्री गरेका छ र फेरि तपाईँ सानो सानो व्यवसायहरूले काम गर्न सकेका छैन। सरकारले कति राजस्व त्यसमा गुमायो त भनेपछि जुन उसले भ्यालु एड गरेका छ त्यति मात्रै हो। हाम्रो भनाइ के थियो भने भन्सारमा कन्ट्रोल गर्न सक्यो भनेदेखि त सेकेन्ड थर्ड स्टेजमा भनेको त्यो त मार्जिनै कम हुन्छ। जस्तो यहाँ तपाईँको कति यहाँनिर नि श्रेष्ठज्यू त्यसमा त मानव तपाईँले भनेको कुरा व्यवहारिक भएन। अर्को कुरा भन्सार जाँच पास भएर आएको सामानमा त सो घोषणा व्यवसायिक हुन्छ, त्यसलाई पुनः जाँच गर्नु पर्यो भनेर जुन छापा हान्ने छड्के जाँच भन्छ नि राजस्व अनुसन्धानले, त्यो गर्दा पनि विरोध हुन्छ बेला बेलामा। हाम्रो त इमेज डामाडोल पारो राजस्वले, त्यो खालको विरोध आए, गुनासो आएन बिचमा। त्यो यस्तो हो हेर्नुहोस् है, कस्तो हो त्यो भन्सारमा हामीले अटोमेसनको लागि हामीले धेरै अगाडिदेखि भने हामी व्यक्तिको कुरो हामी धेरै गर्न सक्दैनौँ। महासङ्घले गर्ने कुरो भनेको हामी कहिले पनि अब राजस्व अनुसन्धानले गरेको कुरालाई हामी चाहिँ नि विरोध गर्ने होइन, तर हामी के भने सिस्टमलाई डेभलप गरौँ हाम्रो चाहना भनेपछि जब त्यहाँबाट आउने सामानमा त्यहाँको स्टाफ त्यहाँको मिलेर मात्रै त्यहाँ केही न केही गडबड हुन सक्छ। म्यानुअल होइन अटोमेसन भयो भने तपाईँको अटोमेसनको लागि हामीले के भनेको छ, अब म तपाईँलाई भनिदिन्छु भन्सारमा के हुन्छ त भन्दा मैले एक ट्रक सामान ल्याएँ भनेदेखि भन्सारको अधिकृतसँग के अधिकार हुन्छ भने त्यो जम्मै खोलेर झार्नुहोस् अनि हेर्छु अनि मात्र राख्छु भन्यो भने तपाईँ के भन्नुहुन्छ? त्यसका लागि त भन्सार एजेन्ट छ त सहजीकरण गरिदिने। होइन सहजीकरण गर्नु, त्यो जम्मै सामान ओसारेर तपाईँ फेरि राख्न सकिन्छ? ल भन्नुहोस् न, इट इज पोसिबल भनेपछि उसले के भन्छ तपाईँको इन्डियामा तपाईँको एउटा ट्रक आएपछि उसले चाहिँ तपाईँको आज म तपाईँलाई क्लियर भन्छु 10,000 रुपियाँ नलिकन ट्रक छोड्दैन। त्यो दिएन भनेदेखि तपाईँ ओसार अनि हेर्छु अनि मात्र पठाउँछु भन्छ। के गर्ने ल भन्नुहोस्? तपाईँ व्यापारी हुनुहोस् अनि थाहा हुन्छ। नेपाली भन्सारमा पनि त्यही छ। नेपाली भन्सारमा पनि तपाईँको अहिले के छ, तपाईँको हामीले त्यो मिस उ गर्न खोजे होइन। यो त ओपन सेक्रेट भयो, डिस्क्लोजै भयो नि एउटा। खैर म तपाईँसँग के बेरमा सेक्रेट पनि यो ओपन सेक्रेटै छ। तपाईँ भन्सार जानुहोस्, जसले पनि हेर्न सक्छ कि तपाईँले आफूले बिजनेस गरेर हेर्नुहोस्। म त के भन्छु भनेदेखि एउटा फर्म दर्ता गर्नुहोस् अनि हेर्नुहोस् अनि चाहिँ तपाईँलाई थाहा हुन्छ कति गाह्रो। तपाईँसँग के बेरमा म दीर्घराज मैनालज्यू, यहाँ त 2-3 कुरा आयो। देखि प्रति कन्टेनर 10,000 छ भन्सारको कर्मचारीले खाँदो रहेछ। अब यो अहिलेको तपाईँलाई दिएको अधिकार प्रत्याशित छैन, सिधासिधी ती कर्मचारी पक्राउ गर्न सक्ने अधिकार छ। सुन्नु 2-3 कुरा म अब दिनेशजीले कसरी भन्नुभयो, अहिलेसम्म हाम्रोमा त्यो गुनासो गर्नुभएको छैन। होइन यहाँ त सुन्नु त्यस कारण के भने यदि कोही इन्डिभिजुअल व्यक्तिले त्यसो गरेको छ भने लिखित रूपमा आयो अथवा मौखिक आयो भने हामी एक्सन गर्छौँ र गरेका पनि छौँ, स्पष्ट गर्न चाहन्छु। अर्को कुरो हाम्रो चाहिँ कर प्रणाली व्यापार प्रणाली कसरी चलेको छ पहिला त्यो बुझ्न जरुरी छ। अलि म दिनेशजीले भनेको कुरामा अलि स्पष्ट गर्न चाहन्छु। जस्तो पोलिसीमै गेटवेमै यहाँ त होइन सुन्नु त्यो होइन। हेर्नुहोस् हामीले गलत फेरि कुरा चाहिँ यहाँबाट गरेर गलत कुरो चाहिँ हामीले आम अडियन्समा लानु हुँदैन। हाम्रो कर प्रणाली केमा आधारित छ? सेल्फ एसेसमेन्ट सिस्टम, सेल्फ सिस्टममा आधारित छ। सुन्नुहोस् है, दिनेशजीले भन्नुपर्दै भन्नु भएन। जस्तो भन्सारमा आयातकर्ताले मालवस्तुको मूल्य, परिमाण, सामान स्पेसिफिक विवरणसहित घोषणा गर्नुपर्छ। त्यसको वस्तु वर्गीकरण नम्बर, त्यसमा लाग्ने दर, त्यसमा लाग्ने कर घोषणा गरेर उसले पहिला बुझाउनुपर्छ। फर्स्ट सेल्फ डिक्लेरेसन सिस्टम छ। यो संसारभरि बेस्ट प्र्याक्टिस हो। सुन्नु है, यो हामी फेरि साह्रै गए गुज्रिआएछौँ भन्ने खालको भ्रम
नेपाल अटोमेसन त गर्न सकिन्थ्यो होला नि त त्यो अटोमेसन छ तपाईँको आशीकुडा सिस्टम उहाँले अघि भन्नु भएन आशीकुडा सिस्टम अटोमेसन छ पहिला उहाँले सामान इम्पोर्ट गरेपछि यो मोबाइल मैले चाहिँ इम्पोर्ट गरेँ यसको चाहिँ मूल्य यति हो यति क्वान्टिटी ल्याएको छु यसको लाग्ने भन्सार महसुल जम्मा चाहिँ भनौँ न 10,000 पिस ल्याएको छु यसको 10 लाख रुपियाँ भने पहिला पैसा तिरेपछि मात्रै भन्सारको प्रोसेस सुरु हुन्छ फर्स्ट त्यस पछाडि भन्सारमा के छ सिस्टम भने त्यहाँ चाहिँ ग्रिन च्यानल रेड च्यानल येलो च्यानल भन्ने छ जस्तो तपाईँ हामी पनि विदेशबाट जाँदा डिक्लेयरै नगरी ग्रिन च्यानलबाट जान्छौँ मसँग नथिङ टु डिक्लेयर कुनै मेरो चाहिँ ड्युटी लाग्ने सामान छैन त्यसकारण मैले यो बाटो गएँ मसँग केही ड्युटी लाग्ने सामान छ भने म चाहिँ रेड च्यानलबाट जान्छु त्यसकारण के हो भने भन्सारमा सेलेक्टिभिटी मोडल छ रिस्क बेस सेलेक्टिभिटी मोडल छ त्यो चाहिँ विभागले अहिले चाहिँ विभागले नै त्यो अटोमेसनबाटै आज भन्सारमा आएको कुन सामान चाहिँ डिटेल जाँचबास गर्ने र कुन चाहिँ डकुमेन्ट मात्रै हेरेर छोड्ने किनभने सुरुमै सेल्फ त्यसको तिर्नुपर्ने सबै महसुल किनभने त्यो मालवस्तु के इम्पोर्ट गरेको छ कति मूल्यमा इम्पोर्ट गरेको छ कि सबैभन्दा बढी जानकार कसलाई हुन्छ त्यो इम्पोर्टरलाई हुन्छ उहाँहरूलाई हुन्छ होइन यदि उहाँले अतिरञ्जित गर्नुभएको होइन त्यो भन्सार अधिकृतलाई दिएको अधिकार प्रत्येक वस्तु हेर्ने अधिकार छ छैन यहाँ 10,000 कन्टेनर दिएन भने त होइन त्यो त्यो गलत कुरा हो केही कुरा होला सुन्नु म अलि स्पष्ट गर्छु दिनेशजीले भने विषयमा उहाँले भने विषय उहाँले क्लियर गर्नु होला मैले सिस्टमको कुरो गर्दैछु किनभने हामीले सिस्टम बुझ्न पनि जरुरी छ आम अडियन्सलाई पनि हामी कस्तो सिस्टममा छौँ बुझ्न जरुरी भयो हामी एकदमै त्यस्तो चाहिँ गलत ट्र्याकमा छौँ भनेर बुझिनु गलत हुन्छ फेरि त्यस कारण के हो भने भन्सार अधिकृतले चाहिँ जुन रेड च्यानलमा पर्या हुन्छ त्यो सिस्टमबाटै देखाउने उसले यसलाई रेडमा पारौँ अथवा ग्रिनमा पारौँ भने उसलाई अथोरिटी हुँदैन रिस्क बेस जस्तो रिस्क केमा हुन्छ भने तपाईँको बढी मूल्य पर्ने वस्तुहरू र बढी करका दरहरू भएका वस्तुहरू जसमा धेरै ड्युटी लाग्छ होइन अथवा तपाईँको त्यसमा चाहिँ हेराफेरी हुनसक्छ जस्तो करको दरहरू 1% लाग्नेमा रिस्क कम होला 20% लाग्नेमा बढी रिस्क होला त्यस कारण रिस्क बेस त्यहाँ चाहिँ सिस्टम चाहिँ छ र त्यो रेड च्यानलमा परेको मात्रै उसले डिटेल छानबिन गर्छ र हेर्छ मलाई लाग्छ तपाईँको 10 देखि 15% मात्रै रेड च्यानलबाट आउँछ बाँकी इम्पोर्टरको 85% चाहिँ ग्रिन च्यानल उसबाट आउँछ त्यो डाटा यहाँहरूले चाहिँ भन्सार विभागबाट मागेर हेरे हुन्छ तर त्यो रेड च्यानलबाट आउने अथवा कहिलेकाहीँ ग्रिन च्यानल पनि तपाईँ इन्फर्मेसन चाहिँ को आधारमा उसले चाहिँ विभागको वान वाइड नेटवर्क भनेर विभागबाट पनि त्यसलाई वाच गरेर हुन्छ हेरे हुन्छ सिस्टम छ नभएको होइन त्यस कारण इन्डियाको भंसारको मैले उहाँले इन्डियाको भंसारले यो पैसा लिन्छ अब इन्डियाको भंसारको कुरा हामीलाई थाहा हुने कुरा भएन उहाँले भन्नुभयो हामीले डिक्लेयर गरेर राखेपछि त्यो सिस्टममा अहिले कस्तोसम्म हामीलाई इन्फर्मेसन आएको छ भनेदेखि नि तपाईँको हार्मोनिक कोड चेन्ज गरेर बढी भंसार आउने कोडमा राखेर पनि भंसार छुटाएको अवस्था छ हामीले डिक्लेयर गरेकोमा पनि हो सरले भन्नुभएको जस्तो सेल्फ एसेसमेन्ट म तपाईँलाई भन्छु सेल्फ एसेसमेन्टमा हामी उद्योग वाणिज्य महासंघ सरकार मिलेरै सेल्फ एसेसमेन्ट भनेको डिक्लेयर गर्ने जिम्मा त इम्पोर्टरको हो व्यवसायको हो नि सरलाई भन्छु 25 सालमा जुन ट्याक्स सिस्टम थियो त्यो भन्दा अहिले धेरै सिस्टम सुधार भएको छ म तपाईलाई सेल्फ एसेसमेन्टको सिस्टम अहिले के छ भने हामीसँग कस्तोसम्म चाहिँ तपाईको यो कुरा आइरहेछ भनेदेखि भंसारलाई यदि भंसार बढी आउने भयो भनेदेखि एउटा सामानलाई अर्को सामान डिक्लेयर गरेर के हुन्छ भने पहिलो कुरो व्यवसाय इम्पोर्टर इमानदार हुनु पर्यो र व्यवसाय इम्पोर्टरको तर्फबाट काम गर्ने भन्सार एजेन्टलाई जसलाई जिम्मा दिए हुन्छ ऊ पनि इमानदार हुनु पर्यो माल वस्तुको सही घोषणा गर्नै पर्यो यसमा इन्तु किन्तु परन्तु भन्नै पाइँदैन सुन्नुहोस् है त्यसकारण मेरो त्यसमा चाहिँ तर त्यसमाथि पनि भन्सार कर्मचारी मिलेर अथवा कोही मिलेर एजेन्ट मिलेर गरेका छन् हामीले कारबाही गरेका छौँ र गर्छौँ यदि गलत गर्नेको छैन हामीलाई सूचना दिनुहोस् अब उहाँले भिसिटिएसको बारेमा जुन प्रश्न उठाउनु त्यो अवस्था अहिले छैन र वास्तवमा के हो भने व्यावसायिक प्रयोजनका मालवस्तुहरू होइन रिटेल लेभलको होइन बिजनेस टु बिजनेस ट्रान्जेक्सन चाहिँ भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा प्रविष्टि गरेर पठाउनुपर्छ त्यो अनलाइन सिस्टम हो त्यो सिस्टम चाहिँ प्रयोग गरे बाबत कुनै 1 रुपियाँ तिर्नु पर्दैन यो चाहिँ के हो भने त्यसले पारदर्शिता ल्याउने हो र त्यस पछाडि हामीले के गर्यौँ जति पनि ढाटहरू थिए त्यहाँ बिल बिजाको फोटोकपी पेश गऱ्यौँ सबै हामीले हासलहरू हटायौँ र अहिले जुन हामीले साउन 1 गते गत वर्षको साउन 1 गतेबाट सुरु गर्दा 4200 युजर थिए भने अहिले 88,000 युजर पुगेका छन् र गत आर्थिक वर्षमा मात्रै तपाईँको चाहिँ 76 लाख बिल बिजाकहरू त्यो सिस्टममा प्रविष्टि भएको छ सुन्नुहोस् र हाम्रो सिस्टमलाई हामीले सेक्युरिटी अडिट गराएका छौँ हामी चाहिँ त्यहाँ 4 जना कम्प्युटर इन्जिनियर चाहिँ सपोर्टको लागि राखेका छौँ र 365 दिन 24 घण्टा
2-3 पटकदेखि बाहेक कुनै दिन पनि त्यो सिस्टम चाहिँ नचलेको छैन। सुन्नुहोस्, अहिले पनि रन गरिरहेछ। नेपालभरिबाट दैनिक तपाईँको 17-18 हजार कन्साइनमेन्ट त्यसमा चाहिँ सुन्नु दिनेशजी, सुन्नुहोस्, तपाईँ सुन्नु डाटा सुन्नु मेरो कुरा होइन, एकदम गलत छ। कसैको पनि अहिले गुनासो छैन। हामीले रियल टाइममा गुनासो त मान्नु पर्यो त, उहाँ आफै त्यसको पीडित जस्तो भन्दै हुन्छ। होइन छैन, सुन्नु म स्पष्ट गर्न त दिनुहोस्। सुन्नु दिनेशजी, सुन्नुहोस् न, जिल्लाका साथीहरू तपाईँहरूको अब त्यो छुट्टै विषय होला, मकामा पनि आउनु पर्यो, आएको छ। तर के हो भने त्यो सिस्टम चाहिँ 365 दिन 24 घन्टा हामीले रन गराएर देखाइसक्यौँ। 76 लाख बिल बिजकहरू सिस्टममा आएको छ। एउटा तपाईँको पारदर्शी प्रणाली चाहिँ विकास गरिएको छ। त्यसले जसले इमान्दारपूर्वक काम गर्छ उनीहरूलाई प्रमोट गरिएको छ। वास्तवमा धेरै व्यवसाय अधिकांश त्यसमा चाहिँ संलग्न छन्। जो छदमबेसी कारोबार गरेका छन्, गलत कारोबार गरेका छन्, उनीहरूमाथि हामीले त्यसको आधारमा कारबाही पनि गरेका छौँ। ल्यायो पाल्पामा छोड्नु पर्यो, फेरि जानु पर्यो, उहाँले त अघि व्यवहारिक कठिनाइ होइन, त्यस्तो छैन र त्यसलाई हामीले सबै सर्ट आउट गरेका छौँ। र मलाई लाग्छ होइन प्रब्लम रहित त कुनै चिज पनि हुन्न। तर हामी सुन्नु हामी निरन्तर अब यो डिबेट यहाँ गर्ने भन्दा पनि निरन्तर हामीले सुधार गरेका छौँ होइन। त्यसमा हामी चाहिँ उहाँले 7-8वटा सिस्टम एकैचोटि आयो अनि हामीले चाहिँ उ गऱ्यौँ भन्यो। तर त्यो 7-8वटा आएको सिस्टम कुन कुन थियो त्यसमध्ये सक्सेसफुल्ली हामीले इम्प्लिमेन्ट यो गरेका छौँ र यसमा व्यावसायिक साथीहरूको ठुलो साथ सहयोग छ। फेरि अब यसो गरौँ त, सुन्नुहोस् यहाँ मैले अब छोट्याउनु पर्ने हुन्छ कृपया। त्यसकारण के हो भने त्यो ह्याङ भइराख्ने त्यस्तो अवस्था छैन। ठिक छ, त्यसले राम्रो काम गरेको छ र स्मगलिङ गर्नेलाई त्यसले नियन्त्रण गरेको छ। जस्तो एउटा उदाहरण म सुन्नुहोस्, करोडौँको झुटा सुन्नु न, पोलिसीगत समस्यालाई रिभ्यू गरौँ जस्ता यहाँ सुझाव आयो। 50 लाखको झुटा नक्कली बिल बिजक बनाएर एउटा बिल खल्तीमा राखेर लिएर गएर भ्याट 13% क्लेम गर्ने, 25% आयकर खर्च दाबी गर्ने माथि पनि यसले नियन्त्रण गरेको छ। अब कुन ट्रकमा कहिले कुन ड्राइभरले कहाँबाट त्यो सामान बोकेर लिएर गएको सिस्टमले देखाउनुपर्छ। हिजो जस्तो खल्तीमा बिल लिएर गएर अब काठमाडौँबाट बिल लिएर गएर भैरवमा डन्डी र सिमेन्ट चाहिँ खर्च दाबी गर्न पाइँदैन। हामीले त्यो गरेका छौँ। अहिले अघि मैले भने 15 अरबभन्दा बढीको त झुटा नक्कली बिल बिजक प्रयोग गरेर राज्यको राजस्व कोषमाथि चाहिँ विगतको समयमा त्यो चाहिँ चुहावट भएको छ र त्यसलाई नियन्त्रण गर्नलाई छैन। उहाँले विरोध पनि गर्नुभएको छैन, सपोर्ट गर्नुभएको छ। त्यसका यो सिस्टम राम्रो छ, यसले राम्रोसँग काम गरेको छ। सुधार भने त निरन्तर हुन्छ, हामी गरिरहन्छौँ। केही बेरमा आउँछु एकदम छोटोमा, जस्तो हेमन्तज्यू जस्तो चोरी यो तस्करी आपराधिक काममा जहिले पनि अपराधी चाहिँ 2 कदम अगाडि अनि त्यसलाई मात्रै हाम्रो गभर्मेन्टको सिस्टमले फलो गर्ने भन्ने किसिमको आरोप पनि लाग्छ। नेपालले चाहिँ यो कालो धनलाई नियमन गर्न नसकेको भनेर फाइनेन्सियल एक्सन टास्क फोर्सको नेपाल अनुगमनमा परेको भनेर जुन 9 देखि 14मा पनि पर्यो र अब पर्नेवाला छ भनेर चिन्ता जाहेर भइएको छ। त्यो परेको खण्डमा हामीलाई पर्ने अप्ठ्यारो के हुन्छ, त्यो के हो अलिकति छोटोमा कृपया। मैले छोटोमा भनिदिन्छु तपाईँलाई, किनकि यो अलिकति अहिले अपडेट के भएको छ त्यो चाहिँ म भन्न सक्दैन होइन। त्यो मैले आफ्नो अनुभव के भनिदिन सक्छु भने तपाईँको, म सिआइबीको डिआइजी हुँदाखेरि 3 दिनको रिभ्यूको लागि जुन मिटिङ भएको त्यसको पार्टिसिपेन्ट म पनि थिएँ होइन। म पनि भएकोले त्यसमा तपाईँको राजस्वको डिसा पनि बस्नुहुन्छ, त्यो के भन्छ मनी लन्ड्रिङको डिसा लगायत सब बस्नुहुन्छ कि। यस समस्या मैले के देखेँ तपाईँको, हाम्रो यहाँ हामीले गरेको जुन कामहरू छ त्यसको हाम्रो रेकर्ड चाहिँ राख्ने चलन छैन। त्यहाँ 3 दिन रिभ्यू हुँदाखेरि पनि समस्या क्या, हामीले काम गरेका छौँ तर ती काम हामीले देखाउन सकेका छैनौँ, एउटा कुरा। र अर्को समस्या मैले के देखेँ तपाईँको, यसको फेरि जम्मै गर्ने भनेको त राष्ट्र ब्याङ्क हो त्यो होइन, त्यहाँ एफआइयु पनि त्यही छ। र अहिले मैले बिचमा यत्रो ढट्टा पनि निकालेको छ राष्ट्र ब्याङ्कले यो सुधार गर्नको लागि, र त्यो पनि मैले पढेँ, धेरै बाक्लो छ, 7-8 पेजको छ, र त्यो पनि सबै एप्लाई गर्न सक्ने खालको छ कि छैन एउटा कुरा। र अर्को कुरा कस्तो भने त्यो देखाउनको लागि मात्रै त्यो डकुमेन्टहरू तयार गरेँ कि जस्तो पनि देखिन्छ। हस्, मैले धन्यवाद पनि भन्नुपर्छ। धीरराज मैनाली, तपाईँबाट म कार्यक्रम टुङ्ग्याउँछु, कृपया 1 मिनटमा यो एफएटिएफको विषय जुन नियमनको पाटो कर सलिएको त तपाईँहरूकोमा पर्छ, मनी लन्ड्रिङको यो विषय पनि तपाईँहरू अन्तर्गत आउँछ। यो विषयलाई व्यवस्थित गर्न र नेपालको छवि राम्रो बनाउन के गर्नुहुन्छ तपाईँहरू? यस्तो छ, यो सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नको लागि विभिन्न यसका चाहिँ प्रेडिकेट अफेन्स भन्छ, सम्पत्ति शुद्धिकरण हुनको लागि त्योभन्दा पहिला कुनै अर्को चाहिँ आर्थिक अपराध भएको हुनुपर्छ, जोडिया हुनुपर्छ। त्यसमा राजस्व चुहावट पनि एउटा चाहिँ कसुरको रूपमा स्थापित भएको छ र गम्भीर ढङ्गले राजस्व चुहावट गरेका केसहरू हामीले सम्पत्ति शुद्धिकरण रिफर गरेर मुद्दा पनि चलाइसकिया छ र अहिले धेरै सुधार भएको छ र अहिले मूल्याङ्कनको कामहरू भइरहेछ र यसमा सम्पत्ति शुद्धिकरण गर्ने, राजस्व चुहावट गर्ने अथवा अरू आर्थिक अपराधहरू, टेरोरिस्ट फाइनेन्सिङका कुराहरू छन्, अझ गम्भीर विषय। त्यस्ता विषय त सुनमा लगानी हुने अनि कालो धनमा नकली नोटमा लगानी हुने यस्ता विषय आछन् नि। सम्पत्ति शुद्धिकरण पनि अहिले चाहिँ अनुसन्धान गर्ने, मुद्दा दायर गर्ने कामहरू गरेका छ होइन। त्यसकारण के हो भने
सुनको केसहरू पनि हामीले नियन्त्रण गर्न थुप्रै कामहरू गरेका छौँ, अनुसन्धान गरेका छौँ, दायर भएको छ। त्यस कारण के हो भने हिजोको भन्दा जुन मल्ल सरले भन्नुभयो, हेमन्त सरले, अहिले थुप्रै सुधार भएको छ र केस फाइल पनि भएको छ। भर्खरै अस्ति पनि 2.5 अरबको चाहिँ केस चाहिँ सम्पत्ति शुद्धिकरणले दायर गर्यो। जस्तो तपाईँको विगत 10 वर्षमा वर्षको 5,000 कर तिरेर बस्नेले 54 करोड कर छल्याएर छ। हामीले अहिले पनि 1.5 वर्षदेखि मान्छे थुनामा छ, उसको 15 करोडको त क्यास थियो, 2 अरबको सम्पत्ति सिज गरेर हामीले सम्पत्ति शुद्धिकरण पठाए, उसले पनि गरेको छ। भनेपछि के हो भने पोलिसी रिभ्यूको कुरा आएन यहाँ, गेटवेदेखिको पोलिसी रिभ्यूसम्मको, अनि पोलिटिकल नेक्ससको यसका लागि तपाईँको फिडब्याक तपाईँभन्दा मात्र निकायमा निश्चित रूपमा फिडब्याकको रूपमा जान्छ र त्यसले पोलिसी सुधार गरिरहेको छ। अहिले तपाईँको यो छोकडा सुपारीको केसहरू अहिले चाहिँ सरकारले पनि त्यसलाई चाहिँ नियन्त्रण गरिसकेको छ। विगतको कुरा उहाँले उठाउनु भयो र त्यसका निरन्तर रूपमा के छ भने जस्तो छिमेकी देशहरूमा भएका पोलिसीका कुराहरू व्यवसाय के हुन्छ भने छिमेकी देशमा आएका पोलिसीसँग हामीले कम्पेटिबल गर्दै जानुपर्ने हाम्रो बाध्यता पनि छ। यत्रो चाहिँ ठुलो हाम्रो 2000 किलोमिटरको चाहिँ ओपन बोर्डर छ। त्यसकारण के हो भने त्यसमा नियमन हुँदै गएको छ। एक्सपोर्ट गर्दाखेरि यदि पैसा आएन भने पनि नेपाली व्यवसाय नै जिम्मेवारी, र इम्पोर्ट गर्दाखेरि सामान पठाएन भने नेपाली नै व्यवसायिक जिम्मेवारी। यस्तो एन्डमा 19 सालको एन्डमा बसेर हामी बस्नु परेको छ। व्यवसायले कसरी काम गर्छ भनेपछि विदेशीमा सामान यदि पठाउन सकेन भने यी चाइनाको मान्छे आएर यहाँको व्यवसायले समात्न सक्छ, तर हाम्रो देशमा त्यो छैन। भनेपछि यो कानुनहरूलाई चाहिँ सुधार हुन एकदमै जरुरी छ। कानुनमा सुधार भनेको निरन्तर गर्ने प्रक्रिया हो। वास्तवमा उहाँले उठाएको कुरा ठिकै हो, त्यसकारण त्यसमा जरुरी छ। हामीले पनि फिडब्याकको रूपमा दिएका छौँ। समय सक्यो, मैले यहाँहरू तिनैजनालाई धन्यवाद भन्नुपर्छ। हस्, धन्यवाद, नमस्कार। कार्यको निर्धारित समय सकिएको छ। नेपालमा कर्मचारीकै मिले मतमा पनि नुनदेखि सुनसम्मका तस्करीहरू भएका घटना देखिए पछाडि यसको नियमन कसरी गर्न सकिएला भन्ने विषयको आजको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल प्रहरीका अवकाश प्राप्त डिआइजी हेमन्त मल्ल, यसगरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष दिनेश श्रेष्ठ र राष्ट्र अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनाली, तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।